Okay, today we'll discuss about the digestive system of human being, right? That is this digestive system is very important physiological process that helps in digestion of food. Okay, we know that that is the complex food particles. Okay, these complex food particles must be changed into the kema change hunu paryo ta yi complex food particles bhanda simpler form ma chai change hunu paryo simple form ma chai simple food ma chai change hunu parcha for their absorbs ko lagi chai haina na bhaye hamile khaeko khane kura kehi pani kaam lagdaina tei bhayera hamile chai ke ho ta bhane the system haina physiological process which break down the complex food particle into the simple form is known as the digestion, or that is the digestive system. Okay, now this digestive system, digestive system consists of two parts. Duita parts on your digestive system. Digestive organs. र अर्को पार्ट हाम्रो चाहिँ के छ त भने फिजियोलोजी अफ डाइजेसन भनेर यो दुईटा पार्ट्स मा हामीले डिस्क्राइब गर्ने हो हैन अब यो डाइजेस्टिभ अर्गन्स मा पनि अब हाम्रो चाहिँ के हुन्छ नि त भने हैन दुईटा खालको डाइजेस्टिभ अर्गन्सहरु भनेर हामीले चाहिँ डिस्क्राइब गर्ने हो एउटा प्रिन्सिपल डाइजेस्टिभ अर्गन भनेर हामीले चाहिँ केलाई भन्छौं त भन्दा एलिमेन्ट्री क्यानल लाई भन्छौं एलिमेन्ट्री क्यानल भनेको यो चाहिँ के हो त प्रिन्सिपल डाइजेस्टिभ अर्गन हो र अर्को भनेको हामीले चाहिँ यो डाइजेस्टिभ अर्गन अथवा एलिमेन्ट्री क्यानल सँग रिलेटेड त्यसका वरिपरिका हाम्रो चाहिँ ग्ल्यान्ड्सहरु हैन जसलाई हामीले नेपालीमा ग्रन्थि भनेर भन्छौ हैन तिनीहरुलाई हामीले चाहिँ डाइजेस्टिभ ग्ल्यान्ड्स भन्छौ हामीले चाहिँ डाइजेस्टिभ ग्ल्यान्ड्सहरु हुन्छन् है ल अब हामीले चाहिँ यो एलिमेन्ट्री क्यानललाई हेरौ पहिला र यो त्यो भन्दा अगाडि यो फिजियोलोजी अफ डाइजेसन विल डिस्कस लेटर पछि हामीले यसलाई डिस्क्राइब गर्छौ इन डिटेलमा यो हाम्रो चाहिँ के हो त भने यी दुईटा डाइजेस्टिभ अर्गन्सहरुले इनीहरुले यो कसरी काम गरिराखेका हुन्छन् त यो कम्प्लेक्स फूड पार्टिकललाई सिम्पल बनाउनको लागि के गर्दा रहेछन् भन्ने कुरा हामीले चाहिँ केमा पढ्छौ त यो फिजियोलोजी अफ डाइजेसनमा पढ्छौ है र त्यो भन्दा अगाडि हामीले चाहिँ के गर्न पर्यो त भने यो एलिमेन्ट्री क्यानल भनेको के हो Human elementary canal, हैन र यसमा पार्ट्सहरुको एउटा लिस्ट बनाऊ पहिला सबभन्दा हैन त्यसपछि हामीले चाहिँ के गरौँला त भने त्यसको चाहिँ डिस्क्राइब गरौँला ओके ल एलिमेन्ट्री क्यानल ओके अफ ह्युमन बीइङ हैन द एलिमेन्ट्री क्यानल इज द यो चाहिँ के हो त यो दैट इज द प्रिन्सिपल डाइजेस्टिभ अर्गन हो यो चाहिँ डाइजेस्टिभ अर्गन हो ओके व्हिच इज अ कस्तो छ त यो चाहिँ लामो छ लङ ओके क्वाइल ट्युब हो यो चाहिँ क्वाइल ट्युब विथ भेरिङ डायमिटर है डायमिटर यसको चाहिँ के हुन्छ त सबै ठाउँमा एकनासो हुँदैन दैट इज ओके विथ भेरिङ त्यसलाई हामीले चाहिँ के भन्छौ त दैट भेरिङ डायमिटर भनेर यसलाई चाहिँ भन्छौ हामीले भेरिङ डायमिटर ओके ल अब यो चाहिँ कहाँबाट स्टार्ट हुन्छ त अथवा यसको चाहिँ लामो भन्यो हामीले कति लामो छ त ओके इट मेजर्स अबाउट कति हुन्छ त यसको चाहिँ ह्युमन बीइङमा मान्छेको केसमा 8 देखि 10 मिटर लामो हुन्छ यसको चाहिँ है यो लम्बाइ भयो यसको चाहिँ ओके अनि इट स्टार्ट्स फ्रम कहाँबाट स्टार्ट हुन्छ त इट स्टार्ट्स फ्रम द माउथ मुखबाट स्टार्ट हुन्छ ओके and terminate bhaneko okay that extends up to the haina kaha samma pugeko huncha ta bhane up to haina anus samma chai hai ra yo aba mouth bata anus samma ke ke esma chai ke ho ta hamro chai parts haru chan tyo hamile chai euta list sar ra banau esma chai elementary canal ka parts haru chai hai ta human being ma yo elementary canal kaha bata suru huncha ta hamro chai agi nai bhanisakyau hamile chai first okay now it starts from the mouth bata suru bhayo ओके अनि माउथ भन्दा पछाडी हाम्रो त्यो माउथ लीड्स इन्टु द बक्कल क्याभिटी भन्छौ हामीले चाहिँ हैन यो बक्कल क्याभिटीमा ओपन हुन्छ ओके नाउ बक्कल क्याभिटीको पोस्टेरियर पार्टलाई हामीले चाहिँ पछाडीतिरको पार्टलाई हामीले चाहिँ के भन्छौ त फ्यारिङ्क्स भन्छौ ओके र फ्यारिङ्क्स ओपन्स इन्टु द केमा हुन्छ त अर्को लेखिदिउँ हामीले चाहिँ हैन इसोफागस भनेर भन्छौ यसलाई चाहिँ
ओके नाउ द इसोफागस स्टोमक मा ओपन हुन्छ स्टोमक बाट चाहिँ के आयो त हाम्रो चाहिँ स्मॉल इंटेस्टाइन भयो ओके नाउ दिस स्मॉल इंटेस्टाइन अगेन डिफरेंशिएटेड इनटू द थ्री पार्ट्स हैन यसको पनि फेरि फर्दर तीनवटा पार्ट्सहरु छन् हेरौं त ल के रहँदा रहेछन् त भने स्मॉल इंटेस्टाइन मा सबभन्दा माथिको पार्ट हो ड्यूडेनम है सबभन्दा माथिको पार्ट ड्यूडेनम भन्छौं ओके त्यसपछि अर्को त्यसपछि ड्यूडेनम भन्दा पछाडी हुन्छ जेजनम जेजनम भन्ने पार्ट हुन्छ ओके र लास्ट पार्ट हो स्मॉल इंटेस्टाइन को इलियम हैन यो त्यो तीनटा पार्ट्स हुन्छन् ओके अनि त्यसपछि अर्को आउँछ हाम्रो चाहिँ लार्ज इंटेस्टाइन हुन्छ ओके नाउ दिस लार्ज इंटेस्टाइन अगेन कन्सिस्ट अफ द थ्री पार्ट्स यो लार्ज इंटेस्टाइन मा पनि फेरि तीनवटा पार्ट्स हुन्छन् हेर है त यो तीनवटा पार्ट्स को पनि नाम लेखिदिउँ हामीले चाहिँ ओके नाउ तीनटा पार्ट्स भनेको हाम्रो चाहिँ सिकम कोलोन ओके एन्ड द रेक्टम तीनटा पार्ट्स भयो ओके अनि र यो भन्दा पछाडी अब लास्ट पार्ट दैट इज नोन एज द एनस ल हेर त जम्मा जम्मी हाम्रो चाहिँ के कति हुँदो रहेछ त भने आठवटा पार्ट्स हुँदो रहेछ र यो आठवटा पार्ट्स मा पनि स्मॉल इंटेस्टाइन को फेरि फर्दर सब पार्ट्स हरु भएर यसरी हाम्रो चाहिँ के हुँदो रहेछ त यो चाहिँ हैन एलिमेन्ट्री क्यानल को चाहिँ के हो त यो पार्ट्स हरुको लिस्ट बनायौ हामीले चाहिँ है त ओके नाउ नाउ स्टार्ट्स फ्रॉम द माउथ बाट स्टार्ट गरौ अब हामीले चाहिँ हैन यो माउथ मा चाहिँ अब हामीले चाहिँ स्टार्ट गर्ने हो भने द माउथ इज द यो माउथ भनेको के हो त अब यो चाहिँ द माउथ इज ट्रान्सवर्स ओपनिंग केही पनि होइन यो माउथ भनेको हाम्रो चाहिँ के हो त यो हैन ओपनिंग लाई हामीले चाहिँ के भनेको हो त माउथ भनेको ओके नाउ दिस माउथ इज द ट्रान्सवर्स ओपनिंग ओके नाउ दिस ओपनिंग इज गार्डेड बाय द केले गार्डेड गरेको छ त क्लोज गरेको छ यो केले चाहिँ बन्द गर्ने गरेया छ त गार्डेड बाय लिप्स ल यो माउथ भयो ओके अनि यो माउथ को फंक्शन के होला त माउथ को भने इट हेल्प्स इन इन्जेसन है खाना खानामा स्पीकिङमा ओके हामी चाहिँ डाइजेस्टिभ सिस्टम पढ्दै छौ भने हामीले चाहिँ के भन्न पर्यो त भने यसको फंक्शनमा इट हेल्प्स इन इन्जेसन अफ फूड भनेर चाहिँ हामीले चाहिँ लेख्न सक्छौ यसको चाहिँ हैन यो भयो माउथ को काम हैन अब माउथ ओके दैट ओपन्स इन्टु द बक्कल क्याभिटी है बक्कल क्याभिटी को के रहछ अब हामीले फेरि लेख्न पर्यो यसमा चाहिँ बक्कल क्याभिटी भनेर हामीले चाहिँ अर्को हेडिङ हाल्यौ यसको चाहिँ सेकेन्ड पार्ट ओके र यो बक्कल क्याभिटी भनेको के हो त भने इट ओके नाउ इट इज अ स्पेसियस क्याभिटी है स्पेसियस क्याभिटी है एउटा ठूलो क्याभिटी हो ओके नाउ बाउन्डेड बाइ द केले बाउन्ड गरेको हुन्छ त जहरुले चाहिँ बाउन्ड गरेको छ ओके नाउ इट कन्सिस्ट अफ टु पार्ट थ्री पार्ट्स भनौं यसमा चाहिँ है इट कन्सिस्ट अफ थ्री पार्ट्स तीनवटा पार्ट्सहरु हुन्छन् यसमा चाहिँ हैन एउटा चाहिँ के छ त हाम्रो एउटा पार्ट्स मा चाहिँ सबभन्दा पहिला हामीले चाहिँ प्यालेट भन्यौ हामीले चाहिँ ल ओके नाउ दिस प्यालेट इज द के हो त यो चाहिँ हाम्रो रूफ अफ द बक्कल क्याभिटी यो बक्कल क्याभिटी को माथि पट्टी को चाहिँ पार्ट लाई हामीले के भन्यौ त प्यालेट भन्यौ यो चाहिँ है दैट इज द रूफ अफ बक्कल क्याभिटी है बक्कल क्याभिटी को रूफ लाई हामीले चाहिँ के भन्दियौ त प्यालेट भन्यौ ओके नाउ एन्टेरियर पार्ट अफ द प्यालेट इज हार्ड है यसको चाहिँ के हो त भने यसको द एन्टेरियरली इट इज हार्ड है यो हार्ड हुन्छ भने पोस्टेरियरली कस्तो छ त यसको चाहिँ पोस्टेरियरली ओके इट इज सफ्ट हुन्छ यो चाहिँ है दैट इज सफ्ट है पछाडि पट्टी चाहिँ यसको चाहिँ के छ त सफ्ट छ र अगाडि पट्टी हामी चाहिँ के छ त यसको चाहिँ हार्ड छ है यसलाई एउटा डायग्रामले हेरौं अब हामीले चाहिँ हैन एउटा डायग्राम हामी चाहिँ यतातिर बनाइदिउँ यो बक्कल क्याभिटी को एउटा चाहिँ पार्ट छ सपोज दैट है यसलाई यो हामीले चाहिँ यो बक्कल क्याभिटी को पार्ट्स भन्यौ हामीले चाहिँ दिस वन इज द पार्ट अफ द बक्कल क्याभिटी ओके नाउ दिस एन्टेरियर पार्ट अफ द प्यालेट है यो एन्टेरियर पार्ट के छ त भने यस्तो चाहिँ के हुन्छ त यो बोनी प्रोसेसले बोनले बनेको छ यो चाहिँ ओके र यो चाहिँ के हो त हार्ड इन नेचर हैन बोनले बनेको भएर यो चाहिँ सारो हुन्छ र यसमा चाहिँ हाम्रो अलिकति यो ट्रान्सवर्स चाहिँ फोल्ड लाइक स्ट्रक्चर हुन्छन् जसलाई भन्छौं हामीले चाहिँ के हो त यो चाहिँ हैन प्यालेटाइन रुजी भनेर चाहिँ है प्यालेटाइन रुजी भन्छौं यो हामीले चाहिँ है
र यो प्यालेटाइन रुजी हाम्रो चाहिँ हामीले हात लगाएर पनि हेर्न सक्छौँ माथितिर चाहिँ प्यालेटाइन रुजीहरु हुन्छन् र यो प्यालेटाइन रुजीको फंक्शन भनेको के हो त ग्रिपिङ अफ फूड है फूडलाई ग्रिपिङ गर्ने हो ओके र यो पोस्टेरियर पार्ट पछाडीको यो चाहिँ पोस्टेरियर पार्ट छ यो चाहिँ हैन यो पोस्टेरियर पार्ट चाहिँ के हुन्छ त भने दैट इज द हैन यस्तो चाहिँ पोस्टेरियर पार्ट चाहिँ हाम्रो सफ्ट हुन्छ है र ओके द पोस्टेरियर मोस्ट पार्ट सबभन्दा यो सफ्ट प्यालेट को पछाडीतिरको पार्ट चाहिँ के हुन्छ त यो चाहिँ फ्ल्यासी भनौ अर्को हाम्रो चाहिँ के हो त मसल्स को फ्ल्यास जस्तो हाम्रो चाहिँ हैन लोब लाइक स्ट्रक्चर हुन्छ हैन जसलाई हामीले चाहिँ के भन्छौ त युभुला भन्छौ हामीले चाहिँ है युभुला भनेर हामीले चाहिँ ओके नाउ यो युभुला ओके नाउ दिस पोस्टेरियर पार्ट ओके सफ्ट छ यहाँ चाहिँ र यो सफ्ट पार्ट को हैन पोस्टेरियरली अर भनौ एन्ड पार्ट यसको चाहिँ हैन ओके इट कन्सिस्ट अफ हैन इट ह्याज इट कन्सिस्ट अफ है युभुला वा यु भी यु एल ए युभुला भन्ने हुन्छ ओके नाउ त्यो युभुलाको फंक्शन के हो त भने हामीले चाहिँ खाना खाने बेलामा हैन खानालाई नाकतिर नआउन दिने है दैट प्रिभेन्ट्स द यसले चाहिँ के हो त यो प्रिभेन्ट्स द के रे यसको लागि हामीले चाहिँ प्रिभेन्ट्स द दैट प्रिभेन्ट्स द ब्याक फ्लो अफ अर भनौ एन्ट्री अफ फूड एन्ड वाटर इन्टु द नोस्ट्रिल्स है नोस्ट्रिल्स अर नेज नोस्ट्रिल्स नोस्ट्रिल्समा आउन नदिने यो भयो हाम्रो चाहिँ के हो त प्यालेटको स्ट्रक्चर है प्यालेटको स्ट्रक्चर यहाँ हामीले चाहिँ यसरी भन्न सक्छौँ हामीले चाहिँ होइन र यो प्यालेटले हाम्रो चाहिँ के हो त भने इट सेपरेट द नेजल क्याभिटी एन्ड द बक्कल क्याभिटी है अगाडिको हाम्रो चाहिँ नाकतिरको क्याभिटी र चाहिँ के हो त माउथको क्याभिटीलाई यसले चाहिँ छुट्याउने काम पनि गर्छ र यो कसको त यो प्यालेटले चाहिँ है ओके नाउ द नेक्स्ट पार्ट वी ह्याभ द टङ छ यार यसमा चाहिँ अब अर्को पार्ट छ हाम्रो चाहिँ यो बक्कल क्याभिटी भित्रै द्याट इज द टङ ओके नाउ दिस टङ इज फाउन्ड इन द है इट लाइज भनौँ ओके अन द फ्लोर अफ बक्कल क्याभिटी फ्लोर अफ बक्कल क्याभिटी यो बक्कल क्याभिटीको चाहिँ होइन केमा हो त यो चाहिँ क्याभिटीको फ्लोरमा हुन्छ यस्तै है ओके एन्ड इट इज कस्तो छ त अब यो चाहिँ है यो फ्लोर द्याट इज द यो रुफ भयो बक्कल क्याभिटीको र यता फ्लोरपट्टि हुन्छ र यो फ्लोरपट्टि भएको यो चाहिँ के हो त भने यो बक्कल क्याभिटीको यो टङलाई हाम्रो चाहिँ यो टङको स्ट्रक्चर भयो यो चाहिँ सपोज दिस इज द टङ भयो ओके नाउ इट इज कस्तो छ त अब यो चाहिँ इट इज होइन सेन्सरी मस्कुलो सेन्सरी अर्गन हो यो मस्कुलो सेन्सरी अर्गन है मस्कुलो सेन्सरी अर्गन है मसल्सले बनेको छ एन्ड द सेन्सरी इन नेचर है होइन यो सेन्सिटिभ छ यो चाहिँ किनभने सेन्सिटिभ छ त यसले के गर्छ यसले चाहिँ फुडको टेस्ट थाहा पाउने काम गर्छ यसले चाहिँ है त्यही भएर मस्कुलो सेन्सरी अर्गन भन्यो है ओके नाउ इट एट्याच टु द हायोड बोन भन्नेसँग एट्याच भएको हुन्छ यो चाहिँ है त्यो पनि एउटा लेखिदिउँ हामीले चाहिँ होइन इट एट्याच टु द है एट्याच टु द हायोड बोन है हायोड बोनसँग चाहिँ टाँसिएको हुन्छ हाम्रो चाहिँ के हो त यो चाहिँ टङ चाहिँ ओके अन द फ्लोर अफ बक्कल क्याभिटीमा चाहिँ है र अन द डोर्सल सर्फेस अब हामीले चाहिँ है यसको डोर्सल सर्फेसमा होइन एउटा छुट्टै डायग्राम बनाऊ फेरि चाहिँ टङको हामीले चाहिँ ओके दिस इज द डोर्सल सर्फेस अफ टङ है द डोर्सल सर्फेस अफ टङ कन्सिस्ट अफ कन्टेन्स द भनौँ यो यसमा यो डोर्सल सर्फेसमा है यसको डोर्सल सर्फेसमा डोर्सल सर्फेस अफ टङमा चाहिँ के हुन्छ त टिओएनजी टङमा ओके होइन कन्टेन्स द कन्टेन्स न्युमेरस प्रोजेक्सन्स है प्रोजेक्सन्स यो भन्न खोजेको चाहिँ के हो त भने यसको डोर्सल सर्फेसमा यो जिब्रोको टङको डोर्सल सर्फेसमा होइन देयर आर स्मल बर्ड लाइक स्ट्रक्चर भनौँ हामीले चाहिँ है अब सानसाना यसमा चाहिँ के हुन्छन् त भने अलिअलि आउटग्रोथहरू देखिएका हुन्छन् र तिनीहरूलाई के भन्छौँ त हामीले चाहिँ कल्ड प्यापिली भन्छौँ तिनीहरूलाई है टेस्ट बर्ड होइन यसमा चाहिँ प्यापिली ओके विच कन्टेन्स द टेस्ट बर्ड त्योभित्र चाहिँ के हुन्छन् त भने यसमा चाहिँ है टेस्ट बर्ड्सहरू चाहिँ हुन्छन् त्यसमा चाहिँ है ओके नाउ दिस प्यापिली आर थ्री टाइप्स है देयर आर थ्री टाइप्स अफ प्यापिली थ्री टाइप्स अफ प्यापिली
पैपिला का चाहिँ के हुन्छन् त भने थ्रीवटा टाइप्स तीनटा प्रकार का हुन्छन् यसमा चाहिँ हैन ओके द एउटा छ हाम्रो चाहिँ सर्कम भ्यालेट पैपिली सर्कम भ्यालेट पैपिली है सर्कम भ्यालेट पैपिली भयो ओके र अनि त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ के हो त यो फिलिफॉर्म पैपिली भयो फिलिफॉर्म पैपिली ओके नाउ अर्को आउँछ हाम्रो चाहिँ के हो त यो चाहिँ फन्जी फर्म पैपिली हैन यसरी तीनटा टाइप को पैपिली हाम्रो चाहिँ ह्युमन बीइंग को जिब्रोमा ट हुन्छन् हैन ल हेरौं त यहाँ डायग्राम मा अब फिगर मा हेरौं त्यो कहाँ कहाँ नेर छन् इनीहरु चाहिँ हैन इनीहरु चाहिँ भ्यालेट अर्थात सर्कम भ्यालेट पैपिली इनीहरु नै हुन् सर्कम भ्यालेट पैपिली है यो सर्कम भ्यालेट पैपिली भनेका कस्ता हुन् त भने दीज आर द लार्जेस्ट पैपिली है सबभन्दा ठूला हुन् इनीहरु चाहिँ हैन लार्जेस्ट हुन् ओके व्हिच आर 10 टु केरे 8 टु 10 इन नम्बर हैन 8 देखि 10 वटा सम्म हुन्छन् हैन एन्ड अरेंज्ड एट द बेस अफ द टंग है टंग को चाहिँ माथि हाम्रो चाहिँ के हो त बेस तिर चाहिँ अरेंज भएका हुन्छन् इनीहरु चाहिँ लाइक द हैन भी शेप्ड स्ट्रक्चर भनेर यसरी चाहिँ यो सर्कम भ्यालेट पैपिली भयो ओके र अर्को आउँछ हाम्रो चाहिँ के हो त भने फिलिफॉर्म पैपिली हैन इ फिलिफॉर्म पैपिली ओके व्हिच ऑक्युपाइज द two-third part of the central two-third part of the tongue है यो जिब्रो को बीच भाग मा जुन चाहिं के हुन्छ त सबभन्दा साना हुन् थोरै के सबभन्दा साना र मोर न्यूमेरस सबभन्दा धेरै भएका है इनीहरुलाई हामीले चाहिँ के भन्छौं त यहाँ फिलिफॉर्म पैपिली भन्छौं यसलाई चाहिँ है व्हाइट इन कलर हैन यी सेता हुन्छन् त्यही भएर हाम्रो जिब्रोको स्ट्रक्चर हाम्रो जिब्रोको कलर हेर्दा खेरि हामीले चाहिँ यो बीच भागमा सेतो देखिन्छ जिब्रो किन सेतो देखिन्छ त भने ड्यू टु प्रेजेन्स अफ द फिलिफॉर्म पैपिली यो फिलिफॉर्म पैपिली भएको हुनाले यसको चाहिँ जिब्रोको चाहिँ के हो त हाम्रो चाहिँ सेन्टर भाग चाहिँ हैन अलिकति सेतो देखिएको हो है र अर्को आउँछ अब हाम्रो चाहिँ फन्जी फॉर्म पैपिली है यो फन्जी फॉर्म पैपिली भनेको कस्तो हो त भने हैन दीज आर द मीडियम साइज्ड है मीडियम के हो त भने साइज पैपिलीहरु हुन् ओके व्हिच आर अरेंज है टु ऑन द लेटरल साइड एंड एट द टिप अफ द है यो चाहिँ हाम्रो टंग को टिप मा चाहिँ हैन यो साइड मा र टिप मा चाहिँ के हुन्छन् त यहाँ चाहिँ फन्जी फॉर्म पैपिली हुन्छन् है र यो फन्जी फॉर्म पैपिली चाहिँ कस्तो छ त इनीहरु चाहिँ रेडिश इन कलर है इनीहरु चाहिँ के हो त रेडिश इन कलर है रेडिश इन कलर हैन रेडिश इन कलर कलर इनीहरुको चाहिँ कति अलि रातो रातो खालको हुन्छ त्यही भएर हाम्रो चाहिँ जिब्रोको अगाडिको भाग र लेटरल साइडमा हाम्रो चाहिँ के हुन्छन् त हैन इनीहरु चाहिँ रातो रातो देखिने कारण ड्यू टु प्रेजेन्स अफ द फन्जी फॉर्म पैपिलीहरु भएर है अब यस्तो छ ओके नाउ द अब यो द टंग ह्याज फोर टेस्ट एरिया हैन इनीहरुमा अब के हुन्छ त यहाँ टेस्ट एरिया चार वटा टेस्ट एरिया छ हेर त यसमा चाहिँ अब हामीले चाहिँ हैन अब यो द टेस्ट एरिया फोर द टेस्ट एरिया फोर सल्ट एन्ड स्वीट ओभरल्याप हैन एट द टिप अफ द केको टिपमा त हाम्रो चाहिँ यो चाहिँ टंग है टंग को टिपमा हाम्रो चाहिँ के हो त यो टेस्ट एरिया फोर हैन सल्ट एन्ड स्वीट यो जिब्रोमा है टेस्ट एरियाहरु हेरौ हैन हामीले अघि नै भन्यौ चार वटा टेस्ट एरियाहरु हुन्छन् हैन त्यो चार वटा टेस्ट एरियामा हाम्रो चाहिँ के हो त भने यो टेस्ट एरिया 4 सल्ट एन्ड स्वीट ओभरल्याप है एन्टेरियर पार्टमा यहाँ ओभरल्याप भएको हुन्छ यो चाहिँ के हो त भने एरिया 4 के हो त यो चाहिँ सल्ट एन्ड स्वीट एरिया है नुनिलो गुलियो थाहा पाउने हामीले चाहिँ कहाँबाट त यो जिब्रोको टुप्पोबाट थाहा पाउने है यसमा यो चाहिँ टेस्ट एरिया फोर द सल्ट एन्ड स्वीट भयो भने ओके अनि अर्को आउँछ हाम्रो चाहिँ लेटरल साइडमा है लेटरल साइडमा हाम्रो चाहिँ के छ त यो टेस्ट एरिया फोर सावर टेस्ट है यसको लागि हाम्रो चाहिँ के छ त यहाँ चाहिँ सावर टेस्टको लागि चाहिँ लेटरल साइडमा हुन्छन् इनीहरु है यो चाहिँ के हो त भने सावर टेस्टको लागि हो यो चाहिँ है लेटरल साइडमा चाहिँ अनि हामीले चाहिँ पछाडी तिरको चाहिँ पार्ट जिब्रोको चाहिँ के हो त भने हैन यसमा चाहिँ के एउटा अर्को टेस्ट एरिया हुन्छ द्याट इज फोर द केको लागि त भने हाम्रो चाहिँ
होइन यो के को लागि हो त भने बिटर टेस्ट को लागि है बिटर टेस्ट को लागि अब हामीले चाहिँ खाना खाँदा पनि अनुभव गरेको हामीले चाहिँ हैन हामीलाई खुर्सानी खायौ भने हामीले चाहिँ के हुन्छ त त्यसको चाहिँ छेउछाउमा बढी पिरो लाग्छ लामो समयसम्म लाग्छ हैन हामीले तितो औषधिहरु खाँदाखेरि के हो त भने त्यसको बेसमा जिब्रोको पछाडी पट्टी तितो लागिरहन्छ हैन यो कारणहरु हाम्रो चाहिँ ओके सो यो डायग्रामलाई हामीले चाहिँ हैन फिगर चाहिँ के हो त भने टंग सो द टेस्ट एरिया भन्न सक्छौ हामीले चाहिँ टेस्ट एरियाज है यसरी हाम्रो चाहिँ के हो त टेस्ट एरियाहरु देखाउन सकिन्छ हामीले चाहिँ जिब्रोमा हैन सो दिस इज अबाउट द टंग को स्ट्रक्चर को बेसिस भयो है अब फंक्शन हेरौ हामीले चाहिँ टंग को चाहिँ हैन अब यसमा चाहिँ टंग को फंक्शन हेर्ने हो भने फंक्शंस अफ टंग है टंग को फंक्शंस त थाहा भएकै कुरा हो हामीलाई चाहिँ हैन इट हेल्प्स इन के हो त भने सबभन्दा पहिला त यसले चाहिँ केमा हेल्प गर्छ त भने टंग हेल्प्स इन द टेस्टिङ द फूड है फूड टेस्ट गर्नमा हेल्प गर्छ टेस्टिङ द फूड है खानाको चाहिँ के गर्नु पर्यो त टेस्ट गर्न पर्यो भने हैन केमिकलहरु यस ओके नाउ अर्को एउटा छ यसको चाहिँ हैन इट हेल्प्स इन टंग को अर्को काम भनेको के हो त स्पीकिंग मा अथवा आर्टिकुलेसन भन्छौ त्यसलाई हामीले चाहिँ हैन आर्टिकुलेसन है यो आर्टिकुलेसन भनेको हाम्रो चाहिँ के हो त भ्वाइस लाई डिफरेंट अब हाम्रो चाहिँ साउन्ड मा अर भन्नु चाहिँ साउन्ड लाई डिफरेंट हाम्रो चाहिँ के हो त स्पीच मा ढाल्ने अथवा चाहिँ हाम्रो यसलाई हामीले स्पीकिंग पनि भन्न सकिन्छ है त स्पीकिंग मा ओके एन्ड अल्सो हेल्प्स इन मिक्सिंग द फूड है मिक्सिंग द फूड विथ सेलिभा हैन सेलिभा मा हैन सेलिभा सँग हाम्रो चाहिँ के हो त भने आउने मुखमा आउने सेलिभा जुन सेलिभरी ग्ल्यान्डबाट आएको हुन्छ त्यो सँग मिक्स गर्ने काम पनि गर्छ यसले चाहिँ है र अर्को भनेको एउटा चाहिँ के हो त भने क्लीनिंग द टीथ पनि यसको अर्को चाहिँ फंक्शन छ हैन र यसरी हाम्रो चाहिँ के हो त टंगको चारवटा मेन फंक्शनहरु चाहिँ के भयो त टंगका फंक्शनहरु भए है सो दिस इज अबाउट द टंग को बारे में सही बोलूँ अब और को पार्ट्स बने को बक्कल कैविटी को हमने सही किया था टीथ सा ये अब टीथ आर द कस्ता होता है इन्हेरू हमले था वही कोई होने इन्हेरू सही हार्ड इन नेचर हार्ड एंड पॉइंटेड स्ट्रक्चर होने इन्हेरू सही ये पॉइंटेड स्ट्रक्चर भन्छ यिनीहरूलाई चाहिँ ओके व्हिच आर कनेक्टेड टु द केसँग जोइन के रे कनेक्ट भएका हुन्छन् त यिनीहरू चाहिँ दीज आर कनेक्टेड टु द यो जॉ बोन है कनेक्टेड टु जबोन है जबोन मा चाहिँ कनेक्ट भएका हुन्छन् यिनीहरू चाहिँ है ओके इन केस अफ द ह्युमन बीइङ मान्छेको टीथ हेर्ने हो भने हामीले चाहिँ अथवा म्यामल को टीथहरु हेर्ने हो भने हैन टीथ अफ द ह्युमन है ह्युमन टीथ आर ह्युमन टीथहरु कस्ता छन् त यिनीहरु चाहिँ थेकोडोन्ट भन्ने हुन्छ र थेकोडोन्ट ओके डाइफायोडोन्ट भन्ने हुन्छ यसको अर्को के रे टर्म चाहिँ डाइफायोडोन्ट ओके एन्ड अर्को भनेको यसमा चाहिँ के हो त एउटा अर्को टर्म छ दैट इज नन एज द हेटेरोडोन्ट है यो तीनटा टाइप को चाहिँ के हुन्छ त हाम्रो चाहिँ टीथहरु ह्युमन बीइङ मा हुन्छन् है ओके ल हेर त यो सबैमा डोन्ट हैन ओडोन्ट भन्ने चाहिँ के हो त टर्मिनोलोजी आएको छ दैट मीन्स द स्टडी अफ द टीथ को लागि चाहिँ हामीले चाहिँ स्टडी अफ टीथ के भनिदो रहेछ त भने यसमा चाहिँ स्टडी अफ टीथ इज नन एज द ओडोन्टोलोजी है ओडोन्टोलोजी भनेको के हो त ब्रान्च अफ द बायोलोजी दैट स्टडी अबाउट द टीथ को स्टडी गर्नेलाई हामीले चाहिँ ओडोन्टोलोजी भन्छौ यसलाई चाहिँ है ओके नाउ अब यो मिनिङहरु हेरौ अब यो थेकोडोन्ट भनेको के रहेछ है अब यो थेकोडोन्ट भनेको कस्तो हुन्छ त भने यसमा चाहिँ ओके ना अब यो द थेकोडोन्ट टीथहरु हेर त यो थेकोडोन्ट है थेकोडोन्ट टीथ भनेको हाम्रो चाहिँ द टीथ ओके व्हिच इज इम्प्लान्टेड इन्टु द जॉ बोन है ओके जॉ बोन भित्र त्यसको चाहिँ के हो त ल सपोज यो चाहिँ हामीले चाहिँ एउटा डायग्राम बनाउ यहाँ चाहिँ यो जॉ हो है र यो जॉ मा चाहिँ के छ त यहाँ चाहिँ सकेट छ है र यो सकेट मा चाहिँ के हुन्छ त यो टीथ का यदि चाहिँ रुटहरु इम्प्लान्टेड भएका हुन्छन् भने यसरी हाम्रो चाहिँ यो यस्तो चाहिँ इम्प्लान्टेशन भएको टीथ लाई हामीले चाहिँ के भन्छौ त हैन यो थेकोडोन्ट टीथ भन्छौ है ओके द सो द थेकोडोन्ट टीथ इन व्हिच के हुन्छ त हाम्रो चाहिँ रुट्स आर इम्प्लान्टेड इन्टु जॉ जॉ बोन मा चाहिँ
इम्प्लान्ट भएकोलाई हामीले चाहिँ थेकोडोन्ट भन्यौँ होइन. सो दिज आर द स्ट्रङ टिथ है, यिनीहरू बलियो खालको टिथहरू हुन्. ओके, नाउ द डाइफायोडोन्ट टिथ. अब डाइफायोडोन्ट टिथ भन्छौँ अर्को एउटा टिथ हुन्छ डाइफायोडोन्ट टिथ है. डाई मिन्स के हो त यो चाहिँ टु है, द्याट मिन्स द टिथ इन केस अफ द ह्युमन बिइङ होइन आर इरप्ट ट्वाइस है. ओके, यसलाई हामीले चाहिँ के भन्यौँ त टिथ इरप्ट भनेको कतिचोटि आउँछन् त दाँतहरू चाहिँ है, त्यसको बेसिसमा चाहिँ के हो त यो टिथहरू चाहिँ डाइफायोडोन्ट भनेर चाहिँ ह्युमन टिथहरूलाई चाहिँ है. ओके, टिथ इरप्ट ट्वाइस है इन लाइफ, लाइफमा हाम्रो चाहिँ होइन, इन विच के छ त यहाँ चाहिँ हेर त यहाँ द मिल्क टिथ है, बच्चाहरूमा हुने मिल्क टिथहरू चाहिँ आर रिप्लेस्ड बाई द होइन, यो रिप्लेस्ड बाई द पर्मानेन्ट टिथले चाहिँ के हो त रिप्लेस गरेको हुन्छ यो चाहिँ है. हो, यस्तो खालको टिथलाई हामीले चाहिँ के भन्छौँ त डाइफायोडोन्ट टिथ भनियो यसमा चाहिँ है. र अर्को आयो हाम्रो चाहिँ के हो त भने हेटेरोडोन्ट भन्यौँ अब हामीले चाहिँ है. अर्को यो हेटेरोडोन्ट टिथ भनेको हेटेरोडोन्ट, अब हामीलाई यो हेटेरोको मिनिङ थाहा हुनुपर्छ जस्तो लाग्छ यो चाहिँ है. हेटेरो भनेको डिफ्रेन्ट हो है. ओके, इन केस अफ द ह्युमन बिइङ टिथ आर डिफ्रेन्ट स्ट्रक्चरल्ली एन्ड द फङ्सनल्ली है. त्यस्तोलाई हामीले चाहिँ के हो त भने यो टिथ आर डिफ्रेन्ट स्ट्रक्चरल्ली ओके एन्ड फङ्सनल्ली है. स्ट्रक्चर पनि डिफ्रेन्ट छ, फङ्सन पनि डिफ्रेन्ट छ भने त्यस्तो टिथलाई हामीले चाहिँ के भन्छौँ त हेटेरोडोन्ट टिथ भन्छौँ होइन. भनेपछि अब हेरौँ त अब ह्युमन बिइङमा कस्तो कस्तो टिथहरू चाहिँ डिफ्रेन्ट हुँदो रहेछ त यसमा चाहिँ. ओके, एउटा त अब हाम्रो चाहिँ अगाडितिरको दाँतहरू चाहिँ होइन, जसलाई हामीले चाहिँ अगाडिको फ्ल्याट टिथहरू, यिनीहरूलाई चाहिँ के भन्छौँ त इन्सिजर टिथ भन्छौँ है. इन्सिजर टिथलाई हामीले चाहिँ यो इन्सिजर होइन फ्ल्याट टिथ हुने यिनीहरू चाहिँ है. फ्ल्याट फ्रन्ट टिथ अगाडितिरको टिथलाई हामीले भन्यौँ त इन्सिजर टिथ भन्यौँ होइन. र त्यसपछि अब हाम्रो चाहिँ इन्सिजरभन्दा अलिकति पछाडिपट्टि जाँदै गरौँ हामीले चाहिँ होइन, तिनलाई हामीले चाहिँ के भन्छौँ त यहाँ चाहिँ क्यानाइन टिथ है. यो क्यानाइन टिथ भयो. ओके, र यो क्यानाइन टिथ भनेको हाम्रो चाहिँ कस्तो त यिनीहरू चाहिँ पोइन्टेड टिथ है. र यस्ता यी पोइन्टेड टिथहरू चाहिँ कार्निभोरस एनिमल्सहरूमा चाहिँ धेरै डेभलप हुन्छन् यिनीहरू चाहिँ है त ल. ओके, अनि अर्को चाहिँ टिथहरू छन् हाम्रो प्रिमोलार टिथ ओके, र अर्को चाहिँ छ हाम्रो चाहिँ के हो त यो चाहिँ मोलार टिथ भन्छौँ यसलाई चाहिँ. ओके, यो प्रिमोलार र मोलार टिथलाई हामीले चाहिँ के हो त कलेक्टिभली भन्दाखेरि चिक टिथ भन्छौँ यिनीहरूलाई चाहिँ है. चिक टिथ भन्छौँ र यिनीहरू चाहिँ कस्ता हुन् त भने ब्रड इन सेप. ओके ल, अब यो त भयो हामीले चाहिँ स्ट्रक्चरल्ली सबै चाहिँ के छन् त चाहिँ चारैवटा चाहिँ के छन् त डिफ्रेन्ट छन् है. अब फङ्सन पनि हेरिदिउँ हामीले चाहिँ. ओके ल, इन्सिजर टिथले चाहिँ के काम गर्छ त यसले चाहिँ बाइटिङ गर्ने काम गर्छ है, अगाडितिर टोक्न पऱ्यो भने होइन. ओके, क्यानाइन टिथको फङ्सन भनेको के हो त भने द्याट हेल्प्स इन टियरिङ द फ्ल्यास. त्यही भएर यो कार्निभोरसहरूमा चाहिँ के हो त वेल डेभलप्ड भएका हुन् होइन, मासुलाई च्यातेर खानलाई हेल्प गर्छन् यिनीहरूले चाहिँ. र प्रिमोलार टिथ भनेको र मोलार टिथ भनेको यो चाहिँ के हो त मास्टिकेसनको लागि है. मास्टिकेसन भनेको चबाउनको लागि है, हामीले खाएको खाना चबाउने काम चाहिँ कसले गर्छ त प्रिमोलार र मोलार टिथले गर्छ है. दिज आर द के हुन् त डिफ्रेन्ट टाइप्स अफ टिथ. अब यी चारवटा टिथको चाहिँ के छ त भने एरेन्जमेन्ट फरक छ है. जसलाई हामीले चाहिँ केले रिप्रेजेन्ट गर्छौँ त एउटा फर्मुलाले रिप्रेजेन्ट गर्छौँ, र त्यो फर्मुलालाई हामीले के भन्छौँ त डेन्टल फर्मुला भन्छौँ. र यो डेन्टल फर्मुला भनेको के हो त भने इट इज द न्युमेरिकल एक्सप्रेसन अफ द नम्बर अफ टिथ इन इच हाफ है, एउटा हाफमा है. जस्तै अब हामीले चाहिँ यहाँ हामीले चाहिँ के बनाऊ त भने यो ज बनाऊ, यो अप्पर ज भयो होइन, यो लोअर ज भयो है, र यसलाई हामीले चाहिँ बायोलेट्रल्ली सिमेट्रिकल भनेपछि दुइटामा डिभाइड गरिदियो भने
हामीले चाहिँ यताको हाफको र यताको हाफको चाहिँ जुन नम्बर छ त्यसलाई हामीले चाहिँ के भन्छौँ त डेन्टल फर्मुला भन्छौँ हामीले चाहिँ है ल अब हेरौँ त यो डेन्टल फर्मुला अफ चाइल्डको डेन्टल फर्मुला हेरौँ हामीले चाहिँ होइन डेन्टल फर्मुला इन केस अफ चिल्ड्रन है चिल्ड्रनमा डेन्टल फर्मुला चाहिँ होइन नम्बर अफ टिथ कति हुन्छन् त चिल्ड्रनमा 20 हुन्छन् हेर है र यो 20 चाहिँ लाई नम्बर अफ टिथलाई कसरी एरेन्जमेन्ट भएको हुन्छ त यिनीहरूको चाहिँ है ओके नाउ द हामीले चाहिँ आई भनेको हामीले चाहिँ के हो त यो इन्सिजर टिथको लागि हो है आई भनेको इन्सिजर हो होइन यो इन्सिजर नम्बर कति हुन्छन् त चाइल्डमा होइन अप्पर जमा 2 र लोअर जमा पनि 2 भयो भने हाम्रो चाहिँ के हो त जस्तै अब हामीले चाहिँ इन्सिजर टिथ भनौँ भने यतातिर यो पनि एउटा यो भयो होइन र अर्को चाहिँ के हो त यो एउटा भयो है तलपट्टि पनि हाम्रो चाहिँ के हो त यो एउटा भयो यो एउटा भयो होइन यसरी हाम्रो चाहिँ इन्सिजर टिथको चाहिँ के हो त नम्बर 2x2 गऱ्यौँ हामीले चाहिँ ओके अनि चाहिँ त्यसपछि केनाइन टिथ सी रिप्रेजेन्टेड बाई द सी केनाइन टिथलाई सीले रिप्रेजेन्ट गर्ने र यसको नम्बर हुन्छ अप्पर जमा 1 र लोअर जमा पनि 1 चाहिँ 1 नम्बर हुन्छ यो केनाइन टिथ भयो ल सपोज यसमा होइन यो पनि केनाइन टिथ यसरी चाहिँ केनाइन टिथ हुन्छ है र अनि त्यसपछि प्रिमोलार टिथहरू है बच्चाहरूमा हुँदैनन् प्रिमोलार टिथहरू होइन ओके र त्यसपछि हामीले चाहिँ नहुने भएको हुनाले यसलाई 0x0 गऱ्यौँ हामीले चाहिँ है र अनि फाइनल्ली हाम्रो द मोलार टिथ जुन छ होइन यो मोलार टिथलाई हामीले चाहिँ के हो त भने 2 माथि 2 तल हुन्छन् है यो मोलार टिथ अब योभन्दा पछाडितिर यहाँ होइन यो मोलार टिथ भयो सपोज यो चाहिँ यो मोलार टिथ भयो है नि त यो मोलार टिथ यताको यो लोअर जोको मोलार टिथ है भनेपछि अब टोटल नम्बर हाम्रो चाहिँ अप्पर जोमा कति भयो त 2, 2, 4, 1, 5 भयो होइन इक्वल टु 5x5 भयो होइन अब 5 यहाँ हुने भयो टिथहरू 5 यहाँ हुने भयो होइन ओके अनि त्यसपछि अब हाम्रो चाहिँ के छ त भने यता पनि सेम छ यता पनि सेम छ है र मल्टिप्लाई बाई 2 गरिदियो भने हामीले माथि पनि 10 भयो यहाँ 5 होइन यो 5 यो 5 यो 5 र यो पनि 5 गर्दा हाम्रो चाहिँ के हुने भयो त टोटल नम्बर अफ के हो त टिथ इन चिल्ड्रन आर 20 नम्बर हुन्छन् है ल यो भयो त हाम्रो चाहिँ के हो त चिल्ड्रन्सको भयो है अब चाहिँ जब हामी चाहिँ के हो त भने एडल्टको केसमा हेरौँ अब हाम्रो चाहिँ होइन एडल्टमा टोटल नम्बर अफ टिथ आर 32 हुन्छन् होइन र यो 32 हामीले चाहिँ फेरि यसलाई अब फर्मुलामा लेख्नु पऱ्यो डेन्टल फर्मुला द्याट इज भेरी इम्पोर्टेन्ट होइन इट मे बी आस्क्ड इन 1 मार्क्सको क्वेसनमा चाहिँ सोधिरहन्छ यो होइन र यसरी हाम्रो चाहिँ के हो त भने इन्सिजरबाट सुरु गरौँ हामीले चाहिँ डेन्टल फर्मुला इन्सिजर 2x2 होइन अनि त्यसपछि आएर केनाइन 1x1 ओके प्रिमोलार 2x2 होइन एन्ड द मोलार चाहिँ के हो त हाम्रो चाहिँ 3x3 होइन यसरी हाम्रो चाहिँ यो हो डेन्टल फर्मुला एडल्टको अब हामी टोटल नम्बर काउन्ट गरौँ त ल माथिको जमा कतिवटा भयो अप्पर जमा चाहिँ 2, 2, 3, 2, 5 तिनै 8 हुन्छन् होइन तल पनि कतिवटा हुन्छन् त 8 हुने भए सेम नै हुन्छ होइन र अनि त्यसपछि अब हाम्रो चाहिँ यो त के अरे लोअर हाफ र अप्पर हाफमा भयो होइन मल्टिप्लाई बाई 2 गरौँ हामीले चाहिँ यसलाई चाहिँ होइन र 16x16 हुन्छ इक्वल टु अनि जोड्दाखेरि यी दुइटैलाई हामीले चाहिँ के हो त 32 हुन्छ है दिस इज अबाउट द डेन्टल फर्मुला अफ द एडल्ट पर्सन है यसरी 32 दाँतहरू हाम्रो चाहिँ हुने भयो यो भयो हाम्रो डेन्टल फर्मुला ओके ल अब जाउँ हामी चाहिँ के हो त भने स्ट्रक्चर अफ टुथ है एउटा चाहिँ हामी बाहिरबाट हेर्दाखेरि टिथहरू फरक फरक खालका भए पनि होइन द इन्टर्नल स्ट्रक्चर अफ द टुथ इज अलमोस्ट सेम है इन्सिजर टिथ होस् होइन अथवा चाहिँ के हो त भने मोलार टिथ होस् यिनीहरूको चाहिँ के हो त भित्रको स्ट्रक्चरहरू भनौँ होइन र पार्ट्सहरू चाहिँ के हुन्छन् त सिमिलर हुन्छन् सेम हुन्छन् है जसलाई हामीले चाहिँ डिस्क्राइब गर्छौँ स्ट्रक्चरमा ओके के नाउ डिस्कस अबाउट द स्ट्रक्चर अफ टुथ है एउटा दाँतको होइन रिप्रेजेन्टेटिभ डायग्राम हामीले चाहिँ के अरे स्ट्रक्चर डिस्क्राइब गर्छौँ यसमा चाहिँ होइन स्ट्रक्चर अफ टुथको एउटा स्ट्रक्चर हेरौँ हामीले चाहिँ ओके स्ट्रक्चरली अल द टिथ आर सिमिलर है अल टिथको चाहिँ के हो त भने स्ट्रक्चर अफ होइन स्ट्रक्चर अफ अल टिथ सबै दाँतको चाहिँ के हुन्छ त अलमोस्ट सिमिलर हुन्छ सबै चाहिँ है ओके नाउ इच टुथ कन्सिस्ट अफ
Each tooth consists of the three parts. है यसमा पनि के छन् त हाम्रो चाहिँ थ्री पार्ट्सहरु छन् तीनटा पार्ट्सहरु छन् ओके र ती तीनटा पार्ट्सहरु हेरौं त हामीले चाहिँ हैन सबभन्दा तलको हाम्रो चाहिँ के भन्छौं त ल यसलाई चाहिँ रूट भन्छौं हामीले चाहिँ बेसलाई हैन र अर्को हाम्रो चाहिँ के भन्छौं त नेक भन्छौं है र एन्ड देन वी ह्याव द के हो त यो चाहिँ क्राउन हो यो चाहिँ है यो माथिको चाहिँ के हो त भने यसलाई हामीले चाहिँ हेर त यदि गम भन्ने हो भने यो गम हो यो चाहिँ है ओके गिजा हो मसुलर स्ट्रक्चर हो हैन यो गम भन्दा माथिको पार्ट एक्सपोज पार्ट यसलाई हामीले चाहिँ के भन्छौं त यसलाई ओके दैट इज नोन एज द क्राउन भन्छौं है यो गम भयो यो गममा भएको पार्टलाई हामीले चाहिँ के भन्छौं त नेक भन्छौं है र यो चाहिँ हाम्रो चाहिँ ज बोनमा चाहिँ इम्प्लान्टेड भएको स्ट्रक्चरलाई हामीले चाहिँ के भन्छौं त रूट भन्छौं है यसरी तीनवटा पार्ट्समा डिस्क्राइब गरेको डिवाइड गरेको हुन्छ एउटा पार्ट्सलाई है ओके नाउ दिस क्राउन इज द अथवा चाहिँ भनौं ल यो क्राउन इज द के हो त यो चाहिँ क्राउन इज द अपर एक्सपोज पार्ट है यो माथिको एक्सपोज पार्टलाई हामीले चाहिँ क्राउन भन्छौं यसलाई चाहिँ ल अपर पार्ट अब यसको फर्स्ट पार्ट हेरौं त यसलाई चाहिँ हामीले चाहिँ क्राउन भनेर भन्छौं क्राउन भने कुनलाई भनेका छौं त हामीले चाहिँ अपर एक्सपोज पार्ट है इट इज द के हो त भने इट इज अपर एक्सपोज पार्ट हो यो चाहिँ एक्सपोज्ड पार्ट अफ टीथ माथितिर आएको पार्टलाई हैन ओके व्हिच इज कभर्ड बाइ द इट इज कभर्ड बाइ केले कभर्ड गरेको हुन्छ त यो कभर्ड बाइ द हैन इनामेल इनामेल ओके नाउ दिस इनामेल इज कस्तो छ त व्हाइट एन्ड शाइनी सब्सटेंस हो यो चाहिँ हैन द इनामेल व्हिच इज कस्तो हो त यो चाहिँ व्हाइट एन्ड शाइनी सब्सटेंस हो रहेछ चाहिँ शाइनी सब्सटेंस हैन जल्ले हाम्रो चाहिँ के गर्छ त यो इनामेलले हाम्रो दाँतलाई चिसो तातो इनीहरूबाट बचाउने हैन जर्म्सहरूबाट बचाउने काम गर्छ हाम्रो चाहिँ के हो त इनामेलले दैट मेक्स द प्रोटेक्टिभ लेयर प्रोटेक्टिभ कभरिङ र त्यो इनामेल भनेको के हो त यो भयो हाम्रो चाहिँ इनामेल इनामेल भयो यसलाई हामीले चाहिँ इनामेल भन्छौँ यो बाहिरकोलाई हैन आउटर कभरिङ ओके नाउ दिस इनामेल अब यो इज फलोड बाइ द बोनी पार्ट अफ द टीथ है टीथको चाहिँ के हो त यहाँ बोनी पार्ट छ र त्यो बोनी पार्टलाई हामीले चाहिँ के भन्छौँ त डेन्टाइन भन्छौँ है ओके नाउ दिस इनामेल इज फलोड बाइ द हैन इनामेल इज फलोड बाइ के हो त यो फलोड बाइ हैन डेन्टाइन डेन्टाइन भनेको बोनी पार्ट हो यो चाहिँ हैन ओके यो भयो हाम्रो चाहिँ के हो त क्राउनको चाहिँ है र अर्को पार्ट छ हाम्रो चाहिँ के भन्छौँ त यसलाई हामीले चाहिँ नेक है इट लाइज बिट्विन द है इट लाइज बिट्विन के को बिचमा हुन्छ त यो चाहिँ हाम्रो चाहिँ क्राउन एन्ड द रुटको बिचमा है ओके बिट्विन द क्राउन एन्ड रुट रुट र क्राउनको बिचमा हुन्छ एन्ड सराउन्डेड बाइ द केले सराउन्ड गरेको छ त यो चाहिँ यसलाई सराउन्डेड बाइ द गम है गमले सराउन्डिङ गरेको छ यति नै हो नेकमा लेख्न पर्ने हामीले चाहिँ अब आयो हाम्रो चाहिँ के हो त भने रुट हैन रुटमा के छ त अब यसको चाहिँ रुट ओके इज इम्प्लान्टेड इन्टु द ज बोन रुट इज इम्प्लान्टेड इम्प्लान्टेड इन्टु ज बोन है जमा चाहिँ इम्प्लान्ट भएको छ यो रुट चाहिँ है जको सकेटभित्र इम्प्लान्टेड भएको हुन्छ एन्ड फिक्स्ड बाई द सिमेन्टम भन्नेले चाहिँ के हो त यो चाहिँ फिक्स्ड बाई सिमेन्टम सिमेन्टम भन्नेले चाहिँ के हो त यसमा चाहिँ यसको चाहिँ जसँग चाहिँ के गर्छ जको बोन बोनी स्ट्रक्चरसँग फिक्स गरेको हुन्छ बलियो बनाएको हुन्छ यसलाई चाहिँ है ओके ल अनि त्यसपछि आयो हाम्रो चाहिँ के हो त भने यसको सेन्टर अफ द रुट है अरू भन्नु चाहिँ इन द डेन्टाइन होइन द रुट कन्टेन्स द पल्प क्याभिटी एउटा क्याभिटी छ र त्यसको नाम हो हाम्रो चाहिँ के हो त पल्प क्याभिटी ल ओके ल यो सेन्टर अफ द रुट सेन्टर अफ रुट ह्याज अ क्याभिटी क्याभिटी एउटा क्याभिटी छ होइन जसलाई हामीले चाहिँ के भन्यौँ त यो पल्प क्याभिटी भन्यौँ ओके नाउ दिस वान इज द पल्प क्याभिटी हो यो चाहिँ पल्प क्याभिटी भन्यौँ ओके पल्प क्याभिटी भयो है
र यो पल्प क्याभिटी ओके फिल्ड विथ द हैन दट इज इट इज फिल्ड विथ केले भरिएको छ त एउटा चाहिँ हैन जिलाटिनस हैन जेल लाइक स्ट्रक्चर जिलाटिनस सब्सटेंस सब्सटेंस कॉल्ड द के भन्छौं त त्यसलाई हामीले चाहिँ हैन पल्प भन्छौं है त्यसलाई चाहिँ हामीले पल्प भनेर यसलाई यसको नाम दिउँ पल्प क्याभिटी दट इज फिल्ड विथ द पल्प ले भरिएको छ है ओके नाउ अब यो पल्प भित्र हेरौं त यो पल्प क्याभिटी मा इन द पल्प देयर आर प्रेजेंट्स अफ द हैन एउटा चाहिँ दुईटा लाइनहरु देखाएको छौं हामीले चाहिँ एउटा नर्भ हो र एउटा चाहिँ के हो त यो चाहिँ ब्लड भेसल हो है ल यसरी हाम्रो चाहिँ के हुन्छ त यो चाहिँ द पल्प इज प्रोवाइडेड विथ द नर्भ्स एन्ड ब्लड भेसल ले चाहिँ त्यसको त्यो भित्र ओके नर्भ्स ले सेन्सेसन थाहा पाउँछ ब्लड भेसल्सहरुले चाहिँ के थाहा पाउँछन् त यिनीहरुले यिनीहरुले के सप्लाई गर्छन् त न्यूट्रिएन्ट्सहरु सप्लाई गर्ने काम गर्छन् हैन ओके ल यो भयो हाम्रो चाहिँ के हो त भने दिस इज द स्ट्रक्चर अफ द टुथ टुथको स्ट्रक्चर हो दैट कन्सिस्ट अफ थ्री पार्ट्स क्राउन नेक रूट यसरी चाहिँ तीनटा पार्ट्समा डिवाइड गरेर हामीले डिफरेंट स्ट्रक्चर डिस्क्राइब गर्यौं ओके नाउ द फंक्शन अफ टीथ फंक्शंस है फंक्शन अफ टीथको चाहिँ के हो त भने टीथ हेल्प्स इन मास्टिकेशन मेनली है मास्टिकेशन अफ फूड ओके दैट हेल्प्स इन मेकानिकल डाइजेशन पनि भन्छौं जसलाई हामीले चाहिँ मेकानिकल डाइजेशन मा हेल्प गर्छ है लार्ज फूड पार्टिकल्स हरुलाई स्मालर फूड पार्टिकल्स मा ब्रेक डाउन गर्नेलाई हामीले चाहिँ के भन्छौं त यो मास्टिकेशन भन्यो है त ल दिस इज स्ट्रक्चर अफ द टूथ और एज अ होल हाम्रो चाहिँ के हो त बक्कल क्याभिटी को स्ट्रक्चर डिस्क्राइब गर्यौं हामीले ओके नाउ द बक्कल क्याभिटी पोस्टेरियरली ओपन्स और लीड्स इनटू द फेरिंक्स ओके Now it is के हो त भने यो posterior part of the posterior part of buccal cavity भन्दा पनि हुन्छ buccal cavity है ल यता हेरौं त एकचोटी यो डायग्राम लाई हामीले चाहिँ यो buccal cavity हो यो टंग हो यो चाहिँ buccal cavity भयो र buccal cavity को पछाडि पट्टी को यो पार्ट लाई हामीले चाहिँ के भन्छौं त यो pharynx भन्छौं है यसलाई हामीले चाहिँ के भन्यौं त यो pharynx भन्यौं है pharynx भन्यौं यसलाई चाहिँ pharynx है फेरिंग्स भनेर यसरी हामीले चाहिँ हैन त्यसलाई पछाडीको पार्ट लाई ओके नाउ दिस फेरिंग्स इज द कॉमन पैसेज फॉर द बोथ ईयर एंड फूड है यसमा यताबाट आएको ईयर पनि यहीबाट पास हुन्छ यताबाट आएको फूड पनि के हो त यहीबाट पास हुने भएको हुनाले यसलाई हामीले चाहिँ के भन्यौ त इट इज द कॉमन पैसेज हो यो चाहिँ है कॉमन पैसेज फॉर केको लागि त फूड एंड ईयर यो भयो ओके नाउ इट कन्सिस्ट अफ थ्री पार्ट्स है तीनटा पार्ट्स मा चाहिँ यसलाई डिवाइड गरेको छ ओके इट इज डिफरेंशिएटेड भनौ इट इज डिफरेंशिएटेड डिफरेंशिएटेड इन्टु थ्री पार्ट्स मा चाहिँ डिफरेंशिएट गर्यो ओके डायग्राम मा डिस्क्राइब गर्दिउ त्यसलाई हामीले चाहिँ हैन यो पार्ट लाई हामीले चाहिँ के भन्छौं त भने नाजो फेरिंग्स भन्छौं यसलाई चाहिँ हामीले चाहिँ है नाजो फेरिंग्स ओके र यो पछाडीको बक्कल क्याभिटीको पछाडीको पार्टलाई हामीले चाहिँ के भन्छौं त यो ओरोफेरिंग्स भन्छौं यसलाई ओरोफेरिंग्स भन्छौं भने पछाडीको पोस्टेरियर मोस्ट पार्टलाई हामीले चाहिँ के भन्छौं त यहाँ चाहिँ ल्यारिन्जो फेरिंग्स भनेर तीनटा पार्ट्समा चाहिँ डिवाइड भएको छ ल हेरौं अब यसलाई चाहिँ है ओके ल यो नाजो फेरिंग्स भनेको के हो त भने हैन द पार्ट अफ द फेरिंग्स दैट लाइज पोस्टेरियर टु द नेजल क्याभिटी है यो यो नेजल क्याभिटी हो नेजल क्याभिटी को पछाडी पट्टी को भागलाई हामीले नाजो फेरिंग्स भन्छौं बक्कल क्याभिटी को पछाडी पट्टी को भागलाई हामीले चाहिँ ओरो फेरिंग्स भन्छौं र ओके द पोस्टेरियर मोस्ट पार्ट ओके इज नोन एज द ल्यारिन्जो फेरिंग्स भन्छौं यसमा चाहिँ हामीले है ओके इन द ल्यारिन्जो फेरिंग्स अब स्पेशियली चाहिँ हैन ल्यारिन्जो फेरिंग्स मा हैन यो ल्यारिन्जो फेरिंग्स मा चाहिँ के छ त भने यसमा हाम्रो चाहिँ दुईटा ओपनिंग्स हुन्छन् है इट कन्सिस्ट अफ टु ओपनिंग्स दुईटा ओपनिंग्सहरु छन् हैन एउटा ओपनिंग को नाम हो चाहिँ ग्लोटिस है हामीले डायग्राम मा पनि देखाउन सक्छौं यसलाई चाहिँ हैन यो चाहिँ ट्राकिया भयो र यसको यो ओपनिंग लाई अलिकति भर्टिकल टाइप को हुन्छ ओके दैट इज नोन एज द यसलाई भन्छौं हामीले चाहिँ ग्लोटिस भन्छौं यसलाई ग्लोटिस है दैट
leads into the kema open huncha ta yo chai leads into yo trachea or windpipe haina yela hamile esari bujhda huncha yo chai ke ho ta bhane ear ko bato ho yaha bata hawa chai bhitra hamro chai lungs tira jancha bhanera chai ra arko pachhadi patti ko esko chai opening cha that is known as the gullet bhanchau yela hamile chai hai gullet bhaneko chai ke ho ta it is the opening of esophagus or alimentary canal ko opening ho haina jaha bata food haru chai ke ho ta pass posteriorly haina यो खाना नली भयो यो चाहिँ के हो त भने विन्ड पाइप यो फुट पाइप यो चाहिँ विन्ड पाइप हैन यसरी हाम्रो दुईटा ओपनिङहरु तिनीहरुका दुईटा ओपनिङ ओके लाइज इन द ल्यारिन्जोफ्यारिंक्स है ती दुईटाको ओपनिङहरु ल्यारिन्जोफ्यारिंक्समा सिचुएटेड हुन्छन् हैन अर्को ओपनिङको नाम यहाँ चाहिँ हामीले चाहिँ के हो त त्यहाँ भन्यौ हामीले चाहिँ र गलेट छ है ओके नाउ त्यो ग्लोटिस हेर त अब यो चाहिँ द ग्लोटिस इज क्लोज्ड बाइ द एउटा लिड लाइक स्ट्रक्चर हुन्छ जल्ला हामीले चाहिँ के भन्छौं त यहाँ ईपी ग्लोटिस भन्छौं हेर है ईपी भनेको अबव हैन ग्लोटिस भनेको ग्लोटिस भन्दा माथि हैन यो ग्लोटिस भन्दा माथि हुने भएकोनाले यसलाई हामीले चाहिँ के भन्यौं त ईपी ग्लोटिस भनेर यसलाई हैन ओके दिस ईपी ग्लोटिस है क्लोज द ग्लोटिस व्हाइल फीडिंग एन्ड ड्रिंकिंग हैन जति बेला हामीले चाहिँ खाना निलिराखेका हुन्छौं पानी खान्छौं त्यति बेला यो चाहिँ के हो त यो ओपनिङ चाहिँ बन्द हुन्छ र त्यो ओपनिङ बन्द गर्ने काम कसले गर्छ त इपिग्लोटिसले गर्छ हैन यो हो हाम्रो चाहिँ के हो त भने अब हेर त यसमा चाहिँ अब हाम्रो इन्टर्नल लेयर छ यहाँ चाहिँ हैन यो इन्टर्नल लेयर युबुलाले बन्द गर्दिन्छ हैन र ग्लोटिसलाई चाहिँ इपिग्लोटिसले बन्द गर्दिन्छ भनेपछि हामीले खाएको खाना यता पनि पास हुन पाएन यता पनि जान पाएन र कहाँ गयो त भने यसपछि हाम्रो चाहिँ हैन इसोफागसमा जान्छ यस्तो हुन्छ यसमा चाहिँ है ओके ल दिस इज अबाउट द फ्यारिंक्स को स्ट्रक्चर हो यो चाहिँ हाम्रो ह्युमन बीइंग को चाहिँ है यसरी इट एक्ट एज द बोथ कॉमन प्यासेज हेर त यहाँबाट आएको एयर यता आउँछ हैन र यताबाट आएको खाना चाहिँ यतातिर जान्छ है ल यो भयो हाम्रो चाहिँ के हो त फ्यारिंक्स को स्ट्रक्चर देखायौ हामीले चाहिँ ओके फ्यारिंक्स ओपन इन्टु द इसोफागस है इट इज अ कस्तो छ त भने यो इट इज अ शॉर्ट एंड नैरो ट्यूब ओके ऑफ अबाउट कति छ त यो चाहिँ हाम्रो चाहिँ भने 25 सेन्टिमिटर लङ छ हैन एंड 2 सेन्टिमिटर यसको चाहिँ के छ त वाइड छ अथवा डायमिटर छ यसमा चाहिँ ओके नाउ इट पासेस थ्रु द हेर त यो घाँटीबाट हाम्रो चाहिँ के हो त पोस्टेरियर तिर जान्छ यो चाहिँ हैन दैट पासेस अलोंग विथ द नेक रीजन इन्टर्स इन्टु द चेस्ट रीजन ओके एन्ड फाइनली इन्टर्स इन्टु द कहाँ जान्छ त यो चाहिँ एब्डोमिनमा जान्छ हैन एब्डोमिनल रीजन बाइ पायरिसिंग द डायफ्राम है यो डायफ्रामलाई पल पारेर छेडेर हैन कहाँ जान्छ त यो चाहिँ एब्डोमिनमा जान्छ र ज्वाइन विथ द केसँग ज्वाइन हुन्छ भयो त यो चाहिँ स्टमक सँग ज्वाइन भयो ओके नाउ त इट पासेस थ्रु कहाँ गयो त हाम्रो चाहिँ नेक हैन चेस्ट and finally enters into the enters into कहाँ जाने भयो त यो चाहिँ abdomen मा जाने भयो abdomen where it joins with the joins to the stomach मा जाने भयो stomach मा चाहिँ join हुने भयो okay now it is commonly known as हामीले यसलाई के हो त भने फुड पाइप भन्छौ हैन दैट ओन्ली हेल्प्स इन कन्डक्शन अफ फूड है नो रोल इन डाइजेसन हैन डाइजेसनमा यसको कुनै पनि पार्टिसिपेसन हुँदैन केही पनि हेल्प गर्दैन यसले तर यसले चाहिँ के हो त भने हाम्रो चाहिँ हैन हेल्प केमा त इट कन्डक्ट्स द फूड पोस्टेरियरली हैन हामीले खाएको खानेकुराहरु चाहिँ स्टमक सम्म पुर्याउने काम कसले गर्छ त यही इसोफागसले गर्छ हैन यसरी इसोफागस भयो ओके नाउ द अर्को यसपछि हाम्रो चाहिँ के हो त भने स्टमक हैन इन द एब्डोमिनल रीजन यो एब्डोमिनल रीजनमा आइ सकेपछि द इसोफागस है नाउ ओपन्स इन्टु द स्टमक सँग ओपन हुन्छ स्टमकमा गएर ओपन हुन्छ ओके नाउ दिस स्टमक इज अ कस्तो छ त अब यो इट इज द वाइडेस्ट पार्ट अफ द एलिमेन्ट्री क्यानल वाइडेस्ट पार्ट है सबभन्दा वाइडर पार्ट हो यो चाहिँ ओके एन्ड व्हिच मिज लाइज इन द इट लाइज इन कहाँ हुन्छ त यो चाहिँ हाम्रो चाहिँ
अपर एब्डोमिनल क्याभिटी ओके टुवर्ड्स द कहाँ पाउने भयो चाहिँ टुवर्ड्स द लेफ्ट साइड तिर हुन्छ यो चाहिँ है लेफ्ट साइडमा यसरी चाहिँ हाम्रो हैन यो के रे यसको चाहिँ लोकेशन भयो यो अलिकति लेफ्ट साइड तिर हुन्छ यो स्टमक भयो ओके नाउ दिस स्टमक कन्सिस्ट अफ टु पार्ट्स र यसमा चाहिँ हाम्रो चाहिँ हैन यो माथिको जति पनि पार्ट छ यो भन्दा माथि चाहिँ हैन दैट इज नोन एज द कार्डियक स्टमक भन्छौ हैन यो कार्डियक स्टमक लाई पनि हामीले चाहिँ दुईटा पार्ट्स मा डिवाइड गर्न सक्छौ यसलाई चाहिँ हामी ओके द स्टमक कन्सिस्ट अफ टु पार्ट्स It consists of two parts. Duita parts are unsanesma. The anterior part or anterior kyotavane larger part lie. I mean larger part called the kibans of the allies. I mean cardiac stomach once well. Cardiac stomach once okay. Ra posterior narrow funnel shaped. फनेल सेप्ड स्ट्रक्चरलाई हामीले चाहिँ के भन्छौँ त यसलाई चाहिँ हामीले पाइलोरिक स्टोमक भन्छौँ पाइलोरिक स्टोमक भन्छौँ अब त्यो चित्रमा हेरौँ हामीले चाहिँ डायग्राममा होइन यो माथिको योभन्दा यो जम्मै यति योभन्दा माथिको पार्ट जम्मै चाहिँ के हो त यो चाहिँ कार्डियक स्टोमक हो होइन र यो पछाडिको सानो पार्टलाई हामीले चाहिँ के भन्यौँ त यहाँ चाहिँ पाइलोरिक स्टोमक भन्यौँ यसलाई होइन ओके नाउ दिस कार्डियक स्टोमक है अगेन कन्सिस्ट अफ टु पार्ट्स हेर त यहाँ होइन यो माथिको अलिकति डोम सेप्ड स्ट्रक्चर भएकोलाई हामीले चाहिँ के भन्छौँ त यसलाई फन्डस भन्छौँ है ओके र यो तलको पार्टलाई हामीले चाहिँ के भन्छौँ त मेन बडी भन्छौँ यसलाई चाहिँ है यिनीहरू चाहिँ के हुन् त भने कार्डियक स्टोमकका दुईवटा पार्ट हुने रह होइन नाउ द यो कार्डियक स्टोमक ओके नाउ दिस कार्डियक स्टोमक कन्सिस्ट अफ टु पार्ट्स एउटा चाहिँ फन्डस भन्यौँ हामीले चाहिँ होइन इट इज फिल्ड विथ द ग्यासेज होइन ग्यासेजले भरिएको हुन्छ ओके र अर्को चाहिँ हाम्रो चाहिँ के हो त भने यसमा चाहिँ मेन बडी भन्यौँ यसलाई हामीले चाहिँ होइन यो बडी भयो यो चाहिँ है त यो मेन बडी भयो ओके नाउ द स्टोमक कन्सिस्ट इन्नर लाइनिङ अफ द स्टोमक है यो भित्रतिरको अब हाम्रो चाहिँ के हो त भने होइन इन्टर्नल्ली भित्रबाट है इन्टर्नल्ली ओके द स्टोमक कन्सिस्ट अफ द स्टोमक ओके कन्टेन्स द न्युमेरस फोल्ड्सहरू हुन्छन् यसमा चाहिँ होइन ओके यसको भित्रको हेर त यहाँ यस्तो फोल्डहरू हुन्छन् ट्रान्सभर्स फोल्ड्सहरू चाहिँ ओके है नाउ दिज ट्रान्सभर्स फोल्ड्स आर नोन एज द ग्यास्ट्रिक रुजी भन्छौँ यसलाई हामीले चाहिँ है ग्यास्ट्रिक रुजी भनेर हामीले चाहिँ होइन यसको चाहिँ ओके कन्टेन्स द के हुन्छन् त यसमा चाहिँ ट्रान्सभर्स फोल्ड्सहरू हुने भए ओके नाउ दिस ट्रान्सभर्स फोल्ड्स आर नोन एज द ग्यास्ट्रिक रुगी है यसरी हाम्रो चाहिँ के हो त भने यो भयो हाम्रो चाहिँ कार्डियक स्टोमकको र पाइलोरिक स्टोमक आई अलरेडी टोल्ड ओके के भन्यौँ त यो चाहिँ न्यारो छ फनेल सेप छ है एन्ड द्याट लिड्स इन्टु द कहाँ ओपन हुन्छ त भने स्मल इन्टेस्टाइनमा ओपन भएको हुन्छ यो चाहिँ है ओके यो पाइलोरिक स्टोमकको ओके र यो स्टोमकमा अब एउटा इम्पोर्टेन्ट स्ट्रक्चर के छ त भने यसको चाहिँ बोथ द ओपनिङ है यो माथिपट्टिको ओपनिङ र यो तलपट्टिको ओपनिङ यी दुइटै ओपनिङलाई के गरेको हुन्छ त भने दिज आर स्पिङ्क्चर क्लोज बाई द स्पिङ्क्चर ओके र यसलाई हामीले चाहिँ के भन्छौँ त कार्डियक स्पिङ्क्चर भन्छौँ ओके र यो पछाडिपट्टिकोलाई हामीले चाहिँ के भन्छौँ त यसलाई चाहिँ पाइलोरिक स्पिङ्क्चर होइन र यो कार्डियक स्पिङ्क्चरले यहाँ भएको खाना खानेकुराहरू चाहिँ यतातिर आउन दिँदैन होइन र पाइलोरिक स्पिङ्क्चरले के गर्छ त भने यता इन्टेस्टाइनमा भएको खानेकुराहरू ड्युडेनममा भएको खानेकुराहरू स्टोमकमा आउन दिँदैन द्याट मिन्स है द स्पिङ्क्चर प्रिभेन्ट्स द ब्याक फ्लो अफ द के अरे यो चाहिँ फुड है फ्रम इन्टेस्टाइन टु द स्टोमक अर स्टोमक टु द इसोफेगस होइन यसरी हाम्रो चाहिँ के हुन्छ त यो चाहिँ होइन स्टोमकमा ओके नाउ द इन्नर लाइनिङ अफ द स्टोमकको भित्रको लाइनिङमा देयर आर प्रेजेन्स अफ द
numerous glands, hai, gastric glands bhanne huncha ni yasma chai, okay? Ra mucosa haru bhanu chai, yo yesko chai stomach ko bhitra ko lining, hai, inner lining of the mucosa contains the numerous glands, okay? Called the ke bhanchau ta hamile chai gastric glands, hai, niharu lai gastric glands bhanyau, okay? Which secrete the these gastric glands secrete the iniharu le ke secretion garchan ta gastric juice secretion garchan ra gastric juice secretion garchan, okay? Now this gastric juice contains the different types of ke ho ta chemicals haru hunchan ra, okay? It is made up of, hai, this gastric juice, hai, made up of HCl huncha ya, hai? The HCl is secreted by the oxyntic cell bhanne le secretion garcha, haina, okay? Arko chai ke huncha ta yesma chai pepsinogen bhanne huncha, pepsinogen, okay? It is pepsinogen, haina, prorenin bhanne huncha, haina, prorenin bhayo yo, haina, ra yi duita enzymes haru hun, proenzymes bhanchau, these are secreted by the chief cell le secretion garchan, okay? And arko cha hamro chai ke ho ta yo chai mucus bhanne huncha, okay? It is secreted by the goblet cell le chai secretion garchan, okay? That means ke raicha ta bhane gastric gland consists of the three different types of cells, haina, tinta types ko cell hundo raicha ra tinta types ko cell le chai ke ho ta bhane different chemical haru secretion gardo raicha ra yo chemical haru ma chai ke ta HCl bhayo, pepsinogen bhayo, haina, prorenin bhayo ra mucus bhayo, eto tyara hamro chai ke ho ta bhane char wata chai yeto chemicals haru hunchan, haina, ra ti chemicals haru le chai ke ho ta digestion ma help garchan ra ti digestion ma help garne kura haru hamile pachi chai physiology of digestion ma discuss garaula yalai chai, haina, okay? La yo this is about the stomach, haina, yo stomach ko structure and the function herau aba yesko chai hai. Functions of stomach. Stomach le ke garcha ta euta sab bhanda pahila ta stomach chai ke garcha ta it stores the food, hai, storage of food ko chai ke ho ta store garne ho yalle chai, okay? Ra arko due to presence of the, haina, yo partial digestion of food. Food ko partial digestion pani huncha. Okay, now the pyloric stomach open posteriorly into the small intestine. Haina, naam small intestine bhayo pani, okay? Now it is a long, ke ho ta bhane hamro chai long coil tube of about kati chha ta hamro chai yo of about 6.25 meter, hai, length cha yesko chai, okay? Ani kasto cha ta yo chai narrow, haina, kere diameter chai narrow cha and consist of three parts, hai, it consist of three parts, tinota parts haru chan yesma chai, haina, first part ko naam chai ke ho ta yo duodenum, haina, यो ड्यूडेनम भनेको कस्तो हो त यो चाहिँ, ओके, इट इज अ शॉर्ट एंड नैरो पार्ट, ओके, दैट मेजर्स अबाउट कति छ त, ओके, यो शॉर्ट एंड नैरो पार्ट हो, हैन, दैट मेजर्स अबाउट 25 सेन्टिमिटर लङ 25 सेन्टिमिटर लामो छ, ओके, एंड इट फॉर्म्स द सी शेप्ड कर्वेचर, हेर, ओके, नाउ इट फॉर्म्स सी शेप्ड कर्वेचर, ओके, यो यस्तो सी जस्तो स्ट्रक्चर बनाएको हुन्छ यसले चाहिँ, हैन, दैट कन्टेन्स द, यो भित्र के हुन्छ त यसमा यानेर यो चाहिँ दैट कन्टेन्स द पैंक्रियास, है, जसमा चाहिँ के हुन्छ त यहाँ पैंक्रियास, सी सब सी शेप्ड कर्वेचर, ओके, व्हिच कन्टेन्स पैंक्रियास, हैन, यसमा चाहिँ पैंक्रियास हुन्छ, ओके. Now अब यो ड्यूडेनम is followed by the जेजनम, बीच को पार्ट लाई द मिडिल रीजन जेजनम, है, यो जेजनम भनेको चाहिँ के हो त, यो मिडिल रीजन हो, हैन, मिडिल रीजन, ओके, एंड देन इट इज फॉलोड बाय द, हैन, लास्ट पार्ट दैट इज द इलियम, है, ओके. नाउ इलियम इज द पोस्टेरियर मोस्ट और द भनौ लास्ट एंड लॉन्गेस्ट पार्ट ऑफ द स्मॉल इंटेस्टाइन, है, ओके, यस्तो यो स्मॉल इंटेस्टाइन को. नाउ द यो
जेजनम एन्ड द इलियम क्यान नट बी डिफरेन्स. यो बाहिरबाट हेर्दाखेरि छुट्याउन सकिँदैन, यतिसम्म जेजनम हो यतिसम्म चाहिँ के हो त भने यो इलियम हो भन्ने चाहिँ कुराहरू छुट्याउन गाह्रो हुन्छ है. ओके, त्यही भएर हामीले चाहिँ के हो त भने नाउ दिस जेजनम एन्ड इलियम ओके आर हाइली क्वाइल्ड होइन. यो चाहिँ के हो त स्मल इन्टेस्टाइनको भनौँ. ओके, नाउ दिस वान इज द जेजनम भनिदिउँ ल, यो चाहिँ जेजनम अगाडिको पार्ट चाहिँ अनि पछाडिको पार्टलाई हामीले चाहिँ के भन्छौँ त यहाँ चाहिँ इलियम भन्छौँ होइन. ओके, नाउ दिस जेजनम एन्ड इलियम यी दुईवटा पार्ट्स चाहिँ जेजनम एन्ड द इलियम फर्म द हाइली क्वाइल्ड स्ट्रक्चर है. दिज आर क्वाइल्ड हुन्छन् यिनीहरू चाहिँ होइन, यसरी क्वाइल्ड हुन्छन्. ओके, एन्ड द क्वाइल्स आर हेल्ड बाई द, यो क्वाइल्ड्सलाई केले टाँसेर राखेको हुन्छ त भन्दा मेजेन्ट्रीहरूले चाहिँ है, मेजेन्ट्रीजहरूले चाहिँ टाँसेर राखेको हुन्छ है. यो भयो हाम्रो चाहिँ स्मल इन्टेस्टाइनको तिनवटा पार्ट्स होइन. द स्मल इन्टेस्टाइनको फङ्सन हेरौँ अब हामीले चाहिँ. नाउ रिगार्डिङ द फङ्सन्स अफ स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइनको फङ्सन हेर्दाखेरि सबभन्दा धेरै फङ्सनल पार्ट भनेकै के हो त यो स्मल इन्टेस्टाइन हो. ओके, सो इट इज द प्रिन्सिपल साइट फर द, इट इज प्रिन्सिपल साइट अफ के हो त यो चाहिँ डाइजेसन एन्ड द एब्जर्प्सन. कम्प्लिट है, कम्प्लिट डाइजेसन टेक्स प्लेस इनसाइड द स्मल इन्टेस्टाइन. स्मल इन्टेस्टाइनमा कम्प्लिट डाइजेसन भएन भने त्यसपछि हाम्रो लार्ज इन्टेस्टाइनमा यसको डाइजेसन हुँदैन. त्यस्तै गरेर हाम्रो चाहिँ के हो त भने एब्जर्प्सन पनि के हुनु पऱ्यो त हाम्रो चाहिँ स्मल इन्टेस्टाइनमै हुनु पऱ्यो होइन. फर द एब्जर्प्सन देयर आर प्रेजेन्ट्स अफ के छन् त हाम्रो चाहिँ होइन भिलाइहरू हुन्छन् यसमा एब्जर्प्सनको लागि, कम्प्लिट एब्जर्प्सनको लागि होइन. यो भयो हाम्रो चाहिँ के हो त फङ्सन अफ द स्मल इन्टेस्टाइन होइन. ओके ल, अब यो स्मल इन्टेस्टाइन नाउ लिड्स इन्टु द केमा जान्छ त अब हाम्रो चाहिँ यो लार्ज इन्टेस्टाइनमा जान्छ. लार्ज इन्टेस्टाइन होइन, लार्ज इन्टेस्टाइन. ओके, र यो लार्ज इन्टेस्टाइन हाम्रो चाहिँ के छ त भने होइन, इट इज लङ वाइड थिन वाल ट्युब हो यो चाहिँ. ओके, द्याट स्टार्ट फ्रम द स्मल इन्टेस्टाइन एन्ड एक्सटेन्ड अप टु द, कहाँसम्म पुग्छ त यो चाहिँ एनससम्म पुग्छ. स्मल इन्टेस्टाइनको यहाँबाट सुरु भएको छ होइन, र यो चाहिँ कहाँ पुग्यो हो त हाम्रो चाहिँ लार्ज इन्टेस्टाइनको एनससम्म पुग्छ यो चाहिँ है. ओके ल, अनि अब यसपछि इट कन्सिस्ट अफ थ्री पार्ट्स होइन. यसको पनि हाम्रो चाहिँ के छ त हाम्रो चाहिँ इट कन्सिस्ट अफ थ्री पार्ट्स. यसमा पनि तिनवटा पार्ट्समा हाम्रो चाहिँ फर्स्ट पार्ट चाहिँ के छ त सिकम भन्ने छ, सिकम. र यो सिकम इज अ ब्लाइन्ड स्याक लाइक स्ट्रक्चर अर पल्स लाइक स्ट्रक्चर हुने. हेर्दा यो पार्ट भनेको हाम्रो चाहिँ के हो त सिकम हो यसमा चाहिँ है. यसलाई हामीले चाहिँ के गरिदिउँ त यहाँ चाहिँ सिकम भनेर लेबलिङ गऱ्यौँ. ओके, नाउ इट इज अ कोलोन हो यो चाहिँ होइन, सिकम. इट इज अ ब्लाइन्ड स्याक लाइक स्ट्रक्चर भन्छौँ यसलाई हामीले चाहिँ. किन ब्लाइन्ड भनेको होला त भन्दा यसमा चाहिँ एकतिर मात्रै ओपनिङ हुन्छ, यतातिर ओपनिङ हुँदैन. त्यही भएर यसलाई हामीले चाहिँ के भन्यौँ त ब्लाइन्ड स्याक लाइक अर पाउच लाइक स्ट्रक्चर, ब्लाइन्ड पाउच लाइक स्ट्रक्चर. ओके, द्याट कन्टेन्स द है, इट हेज अ स्मल फिङ्गर लाइक प्रोजेक्सन द्याट इज नन एज द भर्मिफर्म एपेन्डिक्स भनेर एउटा चाहिँ सानो. ओके, इट हेज द होइन एउटा फिङ्गर लाइक प्रोजेक्सन छ यसमा चाहिँ, भर्मिफर्म एपेन्डिक्स छ. ओके, नाउ दिस भर्मिफर्म एपेन्डिक्स इन केस अफ द ह्युमन बिइङ इज फङ्सनलेस द्याट मिन्स द भेस्टिजियल हो यो चाहिँ, भेस्टिजियल. ओके, इट इज अ भेस्टिजियल अर्गन.
actually यसको function चाहिँ के हुन्छ त भने that helps in the digestion of के हो त cellulose है especially in case of the herbivorous animal जसले चाहिँ घाँस खान्छन् हैन हो तिनीहरुमा चाहिँ के हुन्छ त भने यस्तो यो के रे vermiform appendix हरु भित्र बैक्टेरियाहरु हुन्छन् र ती बैक्टेरियाहरुले cellulose भन्ने enzyme production गर्छन् र त्यो cellulose ले के गर्छ त यो चाहिँ हाम्रो cellulose digestion मा help गर्छ हैन ल यो भयो हाम्रो चाहिँ के हो त सिकमको कुरा भयो भने ओके नाउ द अर्को आउँछ हाम्रो चाहिँ के हो त यो चाहिँ कोलोन भन्ने छ ओके नाउ दिस कोलोन इज द लार्जेस्ट पार्ट अफ द लार्ज इन्टेस्टाइन है इट इज द लार्जेस्ट पार्ट हो ओके नाउ इट फॉर्म्स द आर्क शेप्ड स्ट्रक्चर अराउंड द स्मॉल इन्टेस्टाइन इन द एब्डोमिनल क्याभिटी है यो एब्डोमिनल क्याभिटी मा हैन यो चारैतिर घुमेको हुन्छ र आर्क जस्तो स्ट्रक्चर र यो स्मॉल इन्टेस्टाइन लाई घेरेर बसेको हुन्छ ओके नाउ दिस कोलोन कन्सिस्ट अफ अगेन फोर पार्ट्स यसको पनि फेरि के छ त हाम्रो चारवटा पार्ट्सहरु छन् र हैन यो माथितिर गइराखेको पार्टलाई हामीले चाहिँ के भन्छौ त असेंडिंग कोलोन भन्छौ असेंडिंग कोलोन भन्यौ र यतातिर अब हाम्रो चाहिँ के हो त भने राइट तिरबाट लेफ्ट तिर गइराखेको पार्टलाई हामीले चाहिँ के भन्छौ त यसलाई ट्रान्सवर्स कोलोन भन्छौ हामीले चाहिँ यसलाई हैन ट्रान्सवर्स कोलोन के यो हाम्रो चाहिँ के हो त भने राइट साइडबाट होरिजन्टल्ली हाम्रो चाहिँ के हो त लेफ्ट साइड तिर जान्छ त्यसलाई भन्छौ हामीले चाहिँ ट्रान्सवर्स कोलोन भन्छौ अब लेफ्ट साइडमा पुगिसकेपछि फेरि चाहिँ त्यो के हो त भने तलपट्टी जान्छ अब चाहिँ हैन यसलाई भन्छौ हामीले चाहिँ के हो त भने दैट इज नोन एज द डिसेंडिंग कोलोन डिसेंडिंग कोलोन भन्यौ हामीले चाहिँ ओके नाउ द डिसेंडिंग कोलोन अब यो चाहिँ डिसेंडिंग कोलोन जब चाहिँ हाम्रो चाहिँ के हो त भने पेल्विक रिजन मा पुग्छ पोस्टेरियर पार्ट अफ द एब्डोमिनल क्याभिटी को तलपट्टि पुग्छ त्यतिबेला चाहिँ के हुन्छ त भने इट फॉर्म्स द एस शेप्ड स्ट्रक्चर हेर त अलिकति बाङिएको छ यहाँ छड्केको परेको छ हैन दैट इज नोन एज द सिग्मोइड कोलोन भन्छौ यसलाई सिग्मोइड कोलोन भन्यो है ओके र भनेपछि यो कोलोन का चारवटा पार्ट्स भनेको एउटा भयो हैन दुईटा भयो ओके र यो चाहिँ तीनवटा भयो र यसको यो चाहिँ के हो त चारवटा पार्ट सिग्मोइड कोलोन हैन यसरी चाहिँ ओके नाउ रिगार्डिंग द फंक्शंस अफ कोलोन कोलोन को फंक्शन हेर्ने हो भने हाम्रो चाहिँ के गर्छ त यसले चाहिँ भने ओके इट हेल्प्स टु अब्सॉर्ब द एक्सेस वाटर एब्जॉर्प्शन अफ एक्सेस वाटर है एक्सेस पानी धेरै पानीलाई यसले चाहिँ के गर्दिन्छ त अब्सॉर्ब गर्छ ओके अनि फर्मेशन अफ के हुन्छ त यो चाहिँ फेसेज फर्मेशन अफ फेसेज फेसेज भनेको यो स्टूल फर्मेशन गर्नमा पनि यहाँ हैन स्टूल किनभने अब यसमा चाहिँ के हो त अनडाइजेस्टेड फूडहरु हुन्छन् अनडाइजेस्टेड फूडबाट एक्सेस वाटर चाहिँ के गर्छ त यसले चाहिँ अब्सॉर्ब गर्दिन्छ हैन र जुन चाहिँ अब सेमी सोलिड लिक्विड टाइपको आएको थियो त्यसलाई अब यसले चाहिँ के गर्छ त सेमी सोलिडमा अथवा चाहिँ सोलिड हाम्रो फेसेजमा स्टोर गर्छ ओके नाउ इट आल्सो कन्टेन्स द इट हार्बर्स द हैन इट कन्टेन्स नै भन्ने हामीले चाहिँ ओके नाउ इट कन्टेन्स द इट कन्टेन्स द के छन् त यसमा चाहिँ हाम्रो चाहिँ हैन बैक्टेरियाहरु हुन्छन् बैक्टेरिया ओके सिम्बायोटिक बैक्टेरिया भन्छौ जसलाई हामीले चाहिँ हैन दैट सिक्रेट द के गर्छन् त हाम्रो चाहिँ यसमा सम भिटामिन्सहरु सिक्रिसन गर्छन् भिटामिन्सहरु सिक्रिसन गर्यो हैन यसरी हाम्रो चाहिँ के हो त भने यो हैन कोलोन को हैन यी फंक्शन्सहरु चाहिँ त्यसले स्टूल फर्मेशन मा हेल्प गर्छ द कोलोन इज फलोड बाइ द and the last part of the large intestine that is the rectum ए कोलोन भन्दा पछाडी हाम्रो के आउँछ त रेक्टम आउँछ हैन र यो रेक्टम भनेको लार्ज इन्टेस्टाइन को के हो त भने इट इज अ कस्तो हो त भने इट इज स्मॉल थिन वाल्ड ट्यूब हो ओके र यो रेक्टम मा इट हैज द भित्रतिरको अब यसमा चाहिँ हाम्रो भिलाईहरु चाहिँ के हुन्छन् त सानो सानो हुन्छन् ओके इन व्हिच द भिलाई आर रिड्यूस्ड है भिलाईहरु चाहिँ के हुन्छन् त सानसाना रिड्यूस्ड इन साइज हैन साइजमा रिड्यूस भएको हुन्छन् ओके र यो रेक्टम को फंक्शन भनेको के हो त भने इट टेम्पररी स्टोर्स द टेम्पररीली स्टोर्स द फेसेज
फेसेज लाई स्टोर्स गर्ने काम गर्छ यसले चाहिँ ओके दैट इज द रेक्टम भनेको यति नै हो ओके नाउ द रेक्टम ओपन आउटसाइड थ्रू द के हो त भने हाम्रो लास्ट पार्ट दैट इज नोन एज द एनस है अब यो रेक्टम ओपन आउटसाइड है थ्रू अ सर्कुलर एपर्चर हैन ओके ओपन आउटसाइड थ्रू द through an opening okay now the opening ko naam chai ke ho ta anus ho okay now this anus is guarded by the hai to anus ko opening lai kele close gareko huncha ta bhane the anus is closed by kele gareko huncha ta sphincter layer sphincter haina which are two sets two in number sphincters okay these are टू इन नम्बर दुईटा खालका दुईटा हुन्छन् यिनीहरू चाहिँ हैन र इन्टर्नल स्फिंक्टर भन्ने हुन्छ एउटा इन्टर्नल स्फिंक्टर भित्रतिरको हैन एन्ड द एक्सटर्नल स्फिंक्टर ओके त यो इन्टर्नल स्फिंक्टर कस्तो हुन्छ त भने इन्भोलुन्टरी हुन्छ जसको हाम्रो चाहिँ कन्ट्र्याक्सन जसको फंक्शन हामीले चाहिँ के हो त आफ्नो इच्छा अनुसार कन्ट्रोल गर्न सक्दैनौ इन्भोलुन्टरी भयो है ओके जो एक्सटर्नल स्फिंक्टर हुन्छ त्यो एक्सटर्नल स्फिंक्टर हाम्रो चाहिँ के हुन्छ त दैट इज भोलुन्टरी इन एक्शन है यसको चाहिँ के हो त भने यसको फंक्शन हाम्रो इच्छा अनुसार यो बन्द हुने र खुल्ने चाहिँ काम गर्छ यो चाहिँ हैन भोलुन्टरी एक्शन ओके र एनस को फंक्शन अब हामीले हेर्ने हो भने ओके द एनस हेल्प्स इन इजेसन अर थ्रोइङ आउट द अनडाइजेस्टेड फुड इन द फर्म अफ फेसेज होइन त ओके ल एउटा इट होइन के अरे हेल्प्स इन इजेसन है यो इजेसन भनेको के हो त यो थ्रोइङ आउट द अनडाइजेस्टेड फुडलाई थ्रोइङ गर्ने काम गर्छ यसले चाहिँ के हो त यो होइन एनसको ओके द्याट इज अनडाइजेस्टेड फुड कल द यसलाई हामीले के पनि भन्छौँ त होइन द्याट इज नन एज द स्टुल अर फेसेज भनेर भन्छौँ होइन सो दिस इज अबाउट द होल डिस्क्रिप्सन अफ द के हो त हाम्रो चाहिँ एलिमेन्ट्री क्यानल जो कहाँबाट सुरु भयो त माउथबाट सुरु भयो र अन्त्यमा आएर हाम्रो चाहिँ के हो त एनसमा आएर टुङ्गियो है यो हो हाम्रो चाहिँ एलिमेन्ट्री क्यानलको के हो त स्ट्रक्चर एन्ड फङ्सन अफ द डिफ्रेन्ट पार्ट्स अफ दि एलिमेन्ट्री क्यानल डिस्क्राइब गरिसकेपछि अब त्योसँग एलिमेन्ट्री क्यानलसँग रिलेटेड है सम ग्ल्यान्ड्सहरू छन् ओके र ती ग्ल्यान्ड्सहरूको डिस्क्राइब गरौँ तिनीहरूको स्ट्रक्चर र फङ्सन मेनली चाहिँ ओके र लेखौँ त अब यो चाहिँ डाइजेस्टिभ ग्ल्यान्ड्स भनेर हामीले चाहिँ डिस्कस गर्छौँ ओके देयर आर डिफ्रेन्ट टाइप्स अफ डाइजेस्टिभ ग्ल्यान्ड्स ओके फर्स्ट लिस्ट आउट द डाइजेस्टिभ ग्ल्यान्ड्स अफ ह्युमन बिङ है हाम्रो बडीमा कुन कुन डाइजेस्टिभ ग्ल्यान्ड्सहरू हुँदो रहेछन् तिनीहरूको लिस्ट बनाऊ एउटा अनि ओके वान बाई वान विल डिस्कस दिज डाइजेस्टिभ ग्ल्यान्ड्स ओके ल एउटा चाहिँ के छ त भने हाम्रो बडीमा बक्कल क्याभिटीमा के हुन्छ त सेलिभरी ग्ल्यान्ड्स हुन्छन् है र त्यसपछि अर्को लार्जेस्ट ग्ल्यान्डको रूपमा आयो लिभर होइन द लिभर भयो ओके अनि त्यसपछि अर्को आउँछ हाम्रो चाहिँ के हो त यो पेङ्क्रियाज नाउ द वी ह्याभ के अरे ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू छन् होइन फाइनल्ली वी ह्याभ द इन्टेस्टाइनल ग्ल्यान्ड्स ओके सो अल टुगेदर होइन जम्मा जम्मी हामीसँग के रहेछन् त पाँचवटा खालको ग्ल्यान्ड्सहरू छैछन् ओके वी सिक्रेट द डिफ्रेन्ट टाइप्स अफ केमिकल्सहरूलाई हामीले इन्जाइम पनि भन्छौँ र ती इन्जाइमहरूले चाहिँ के गर्छन् त फिजियोलोजी अफ डाइजेसनमा हेल्प गर्छन् र हाम्रो फुडहरू ब्रेकडाउन गर्नमा हेल्प गर्छन् ओके नाउ फर्स्ट स्टार्ट फ्रम द केबाट जाउँ त हामी चाहिँ सेलिभरी ग्ल्यान्ड्स ओके नाउ दिस सेलिभरी ग्ल्यान्ड्स आर द ब्रान्च्ड है एल्भियोट्युबुलर ग्ल्यान्ड्स हुन् यिनीहरू चाहिँ ओके कस्ता हुन् त यिनीहरू चाहिँ ब्रान्च्ड एल्भियोट्युबुलर ग्ल्यान्ड्स ओके ग्ल्यान्ड्स देयर आर थ्री पेयर्स अफ के छन् त सेलिभरी ग्ल्यान्ड्स थ्री पेयर्स छन् ओके
The one pair is known as the के भन्छौँ त एउटा लाई हामीले चाहिँ पेरोटोइड सेलिवरी ग्ल्यान्ड भन्छौँ सेलिवरी ग्ल्यान्ड अर्को छ हाम्रो चाहिँ सब मैंडिबुलर सेलिवरी ग्लैंड ओके नेक्स्ट वी हैव द सब मैक्सिलरी और सब लिंजुअल है ना सब मैक्सिलरी सेलिवरी ग्लैंड्स यस्तो छन् ओके द पेरोटोइड सेलिवरी ग्लैंड्स ओके आर द लार्जेस्ट ग्लैंड्स हुन् यिनीहरु चाहिँ है लार्जेस्ट ग्लैंड भए यिनीहरु चाहिँ व्हिच लाइज एट द बेस अफ द इयर यो हाम्रो कानको हैन लोबको चाहिँ एता यो बेस तिर माथि अपर जमा चाहिँ हैन हुन्छ नि इयर चाहिँ हैन व्हिच लाइज ऑन द हाम्रो चाहिँ के हो त भने हैन बेस अफ हैन लोब अफ इयर पिन्ना इयर पिन्ना है इयर पिन्नाको लोबको बेसमा चाहिँ इनीहरुको सिचुएटेड दिया दिजार सिचुएटेड ओके र यो सेलिवरी ग्ल्यान्ड्सहरु ओपन इन द अपर जमा चाहिँ ओपन हुन्छन् है सब मैंडिबुलर भन्नेबित्तिकै हाम्रो चाहिँ के हो त एंगल अफ द लोअर ज है दिस आर लाइज बिलो द यो चाहिँ सब मैंडिबुलर हाम्रो चाहिँ कहाँ हुन्छन् त यी सब मैंडिबुलरहरु चाहिँ ल यो सब मैंडिबुलर ग्ल्यान्ड्स सब मैंडिबुलर सेलिवरी ग्ल्यान्ड्स lies hai below the lower jaw lower jaw ko muni huncha ni ini haru chai okay and open ka open huncha ni ta ini haru chai open below the tongue tongue ko muni chai open huncha nai okay ra last ma aayo hamro chai ke ho ta yo chai sab मैक्सिलरी सब मैक्सिलरी ग्लैंड्स ओके यहाँ सब मैक्सिलरी ग्लैंड्स हरु चाहिँ सेलिवरी ग्लैंड्स भनेको लाइज बिलो द टंग ऑन द फ्लोर अफ बक्कल क्याभिटी हैन जिब्रोको मुनी हुन्छ नि यिनीहरु चाहिँ हैन ओके लाइज बिलो द टंग टंगको मुनी हुन्छ नि यिनीहरु चाहिँ ओके ऑन द फ्लोर अफ बक्कल क्याभिटी फ्लोर अफ बक्कल क्याभिटी बक्कल क्याभिटी को फ्लोर मा हुन्छन् यिनीहरु चाहिँ है ओके ल यसरी अब हाम्रो चाहिँ के भयो त भने यो तीनटा टाइप को सेलिवरी ग्ल्यान्ड्स हरुले सिक्रिसन गर्छन् हाम्रो र यी सिक्रिसन अफ द दिस सेलिवरी ग्ल्यान्ड इज कलेक्टिभली नोन एज द के भन्छौं त त्यसलाई हामीले चाहिँ सेलिवा भन्छौं है जसलाई हामीले चाहिँ के हो त फंक्शन मा चाहिँ डिस्कस गर्न सकिन्छ यसलाई चाहिँ ल फंक्शंस अफ सेलिवरी ग्ल्यान्ड्स ओके यो सेलिवरी ग्ल्यान्ड सिक्रेट द यो सेलिवरी ग्ल्यान्ड ले के गरे त यसले चाहिँ सिक्रेट द वाटरी फ्लुइड भन्छौ हामीले चाहिँ त्यसमा पानीको मात्रा धेरै हुने भएको उनाले हैन कॉल द के भन्यौ त त्यसलाई हामीले चाहिँ वाटरी फ्लुइड को नाम चाहिँ के हो त सेलिवा हो ओके नाउ दिस सेलिवा इज मेड अप अफ के मिलेर बनेको हुन्छ त यसमा वाटर हुन्छ म्युकस हुन्छ र एउटा एन्जाइम हुन्छ है नाउ दिस सेलिवा कन्टेन्स द saliva contains an enzyme euta enzyme cha yesma chai haina jasko naam ho ke ho to yo chai salivary amylase or it is also known as the tylin pani bhanchau yalai chai hai pi bata suru huncha okay tylin bhayo salivary amylase ra tylin je bhane pani yesma chai okay now you salivary amylase ko kaam chai ke ho to bhane aba yaha herau ta yesma chai ओके नाउ दिस सेलिवरी एमाइलेज है दैट डाइजेस्ट द स्टार्च हैन इट डाइजेस्ट द स्टार्च लाई यो सेलिवरी एमाइलेज ले अथवा भनौ टाइलिन ले केमा चेन्ज गर्छ त यसलाई चाहिँ हाम्रो चाहिँ माल्टोज ओके एन्ड आइसो माल्टोज मा चेन्ज गर्छ है यसरी हाम्रो चाहिँ के हो त स्टार्च ले के गर्यो त हाम्रो स्टार्च लाई टाइलिन ले माल्टोज र आइसो माल्टोज मा चेन्ज गर्ने काम गर्छ र यो हो हाम्रो चाहिँ फंक्शंस अफ द सेलिवरी ग्ल्यान्ड्स है र यो भयो सेलिवरी ग्ल्यान्ड्स को ओके लिवर इज द लार्जेस्ट ग्ल्यान्ड्स अफ द ह्यूमन बीइंग है यो चाहिँ के हो त यो लार्जेस्ट ग्ल्यान्ड हो नाउ दिस ओके व्हिच इज लाइज
that lies in kema bhancha ta yo chai upper abdominal cavity mai huncha yo pani upper abdominal cavity okay towards the kata tira ta yo chai cavity towards the right side okay and it consists of okay now it consists of four lobes charota lobes haru hunchan te charota lobes ko naam heru haru ta hamle chai duita two major lobes san okay ra duita arko chai ke san ta hamro chai minor lobes san hai la major lobes ko naam yo herai duita major lobes bhaneko hamro chai ke ho ta yo chai haina on the basis of location right and left lobe nai hune ni haru chai hai left lobe hun bhane haina duita minor sansana lobe haru hunchan these are known as the caudate lobe and quadrate lobe haina okay esari hamro chai ke ho ta bhane char ota right lobe left lobe caudate lobe ani quadrate lobe okay now its color is kasto cha ta bhane its color is kasto cha ta reddish brown or chocolatey color ko cha hai reddish brown in color okay now over you this is the morphological structure of the liver hai bahir bata herda kheri dekhine kura haru yo bhayo esko chai okay now the histological structure herne ho bhane haina now histologically it consists of the haina large number of ke ho ta hamro chai hexagonal structure jalla hamle chai ke bhanchau ta hepatic lobules bhanchau tesko lagi hamle chai euta diagram draw garna paryo okay now the regarding the histological or the internal structure of the liver hai अब हाम्रो चाहिँ हिस्टोलोजिकल्ली हामीले हेर्ने हो भने भित्रपट्टि हामीले चाहिँ लिवर को स्ट्रक्चर हेर्ने हो भने हैन हिस्टोलोजिकल्ली ओके इट कन्सिस्ट अफ द हैन यसमा के हुन्छ नि त भने इट कन्सिस्ट अफ लार्ज नम्बर अफ है लार्ज नम्बर अफ के हुन्छ नि त नम्बर अफ हेक्सागोनल स्ट्रक्चर हेर त हेक्सागोनल छ कि छैन यस्तो हेक्सागोनल स्ट्रक्चर छ ओके हेक्सागोनल स्ट्रक्चर हेक्सागोनल स्ट्रक्चर है जसलाई हामीले चाहिँ के भन्छौ त भने हिपाटिक लोब्युल्स भन्छौ यसमा चाहिँ है हिपाटिक लोब्युल्स भन्छौ ओके नाउ द ईच हिपाटिक लोब्युल्स अब एउटा हिपाटिक लोब्युल्स मा अब हाम्रो चाहिँ के छन् त यहाँ लिभर सेलहरु छन् र यसमा चाहिँ ओके नाउ ईच लोब्युल ओके कन्सिस्ट अफ अर मेड अप अफ कन्सिस्ट अफ के छन् त यसमा चाहिँ हाम्रो चाहिँ हैन लिभर सेल्सहरु छन् consist of liver cells haru chan okay now these liver cells haru ko hamro chai haina are which are two types haina inher dui ta hal ko hunchan liver cells hera ta haina which are two types bhanchau hamle chai two types hai dui ta hal ko liver cells haru hunchan hera ta euta liver cell bhanchau hamle chai ke ho ta bhane hepatocytes haina these are the major ke ho ta bhane liver cell hun sabhanda dherai hune liver cells okay हैन वी सिक्रेट द बाइल जुस जसले चाहिँ के गर्छ त यहाँ चाहिँ बाइल जुस सिक्रेसन गर्छन् यिनीहरुले चाहिँ है ओके र अर्को खालको सेल्सहरु चाहिँ के छन् त भने कफर सेल्स भन्ने हुन्छ ओके नाउ यो कफर सेल्स को फंक्शन चाहिँ के हो त भने दीज आर द फेगोसाइटिक सेल भन्छौ यिनीहरुलाई फेगोसाइटिक सेल्स हैन व्हिच आर फेगोसाइटिक सेल्स ओके दैट इनगल्फ द जम्स व्हिच आर इन्टर्स इन्टु द लिवर है यदि लिवर भित्र कुनै जम पार्टिकल्स हरु हामीलाई चाहिँ हानि गर्ने चाहिँ केही चाहिँ के रे एनिमल्स अथवा के रे यो जम्स हरु चाहिँ भनौ हैन पैरासाइट्स हरु यस्तो गयो भने यी फेगोसाइटिक सेल्स हरुले के गर्छन् त त्यसलाई डिस्ट्रॉय गर्छन् हैन ओके दैट डिस्ट्रॉय द हैन डिस्ट्रॉय द हैन जम्स हरुलाई चाहिँ डिस्ट्रॉय गर्ने काम इनीहरुले गर्छन् ओके नाउ त अब हेरौं त अब यो चाहिँ लिभर सेल्सहरुको अरेंजमेन्ट हेरौं हामीले चाहिँ हैन द लिभर सेल्स आर अरेंज्ड इन हाम्रो चाहिँ के हो त भने रो है व्हिच आर नोन एज द ट्राभिकुली भन्छौ इनीहरुलाई ट्राभिकुला सिंगुलर भयो र ट्राभिकुली चाहिँ के हो त यो प्लुरल भयो ओके नाउ इन बिटवीन द ट्राभिकुला हेर त अब यो ट्राभिकुला को अथवा यी रो अफ द लिभर सेल को बीचमा खाली ठाउँ छ र यो खाली ठाउँलाई हामीले चाहिँ के भन्छौ त
साइनस भन्छौँ हामीले चाहिँ है ओके र यसको भित्र ओके नाउ दिस ट्राभिकुली एक्सटेन्ड्स फ्रम पेरिफेरी टु द सेन्टरतिर बढेका हुन्छन् भने हैन र यसमा हाम्रो चाहिँ के हो त भने यो बिचको चाहिँ हाम्रो चाहिँ ल्युमेनलाई हामीले चाहिँ के भन्छौँ त भने इन्ट्रा लोब्युलर भेन भन्छौँ हामीले चाहिँ है यसलाई चाहिँ हाम्रो चाहिँ इन्ट्रा लोब्युलर भेन भयो यो चाहिँ है इन्ट्रा लोब्युलर भेन हो यो चाहिँ ओके यसरी हाम्रो चाहिँ के हुन्छ त भने यिनी स्ट्रक्चरहरू चाहिँ यसमा चाहिँ ओके एन्ड इच लोब्युल इज कभर्ड विथ द होइन एक्सटर्नल्ली इट इज कभर्ड विथ द फाइबरस स्ट्रक्चर फाइबरले बनेको स्ट्रक्चर हुन्छ ओके द्याट इज नन एज द ग्लिसन्स क्याप्सुल ग्लिसन्स होइन क्याप्सुल भन्ने हुन्छ है ग्लिसन्स क्याप्सुलले चाहिँ कभर्ड गरेको छ यसमा चाहिँ ओके एन्ड होइन एट द कर्नर अफ इच लोब्युल ओके यो लोब्युलको कर्नरमा देयर आर प्रेजेन्ट्स अफ द पोर्टल ट्राइड भन्ने हुन्छ यसमा चाहिँ तिनवटा स्ट्रक्चर हुने भएको हुनाले यसलाई हामीले चाहिँ के भन्यौँ त यहाँ चाहिँ पोर्टल ट्राइड भन्छौँ यसलाई चाहिँ हामीले पोर्टल होइन ट्राइड है यो पोर्टल ट्राइड भनेको तिनवटा स्ट्रक्चर एउटैमा भएको हुनाले यसलाई के भन्यौँ त पोर्टल भन्यो ओके नाउ दिस इज द के हो त भने फिगर यो चाहिँ होइन हिपाटिक लोब्युल्स भनौँ अथवा चाहिँ हिस्टोलोजिकल स्ट्रक्चर अफ हिस्टोलोजी अफ लिभर है लिभरको हिस्टोलोजी भयो ओके ल यो त भयो हाम्रो चाहिँ के हो त एक्सटर्नल र इन्टर्नल स्ट्रक्चर अफ द लिभर ओके नाउ डिस्कस अबाउट द फङ्सन्स अफ द लिभर ओके नाउ रिगार्डिङ द फङ्सन्स अफ लिभर ओके नाउ लिभरलाई हामीले चाहिँ के भन्न सक्छौँ त भने ओके इट इज द के अरे मोस्ट इम्पोर्टेन्ट फङ्सन है द्याट पर्फर्म द मेनी फोल्ड एक्टिभिटिज अफ द बडी है ओके नाउ इट हेल्प्स इन द के भनौँ त हामीले चाहिँ होइन के अरे इट पर्फर्म्स भेरियस के हो त यो चाहिँ हाम्रो चाहिँ भेरियस फङ्सन्सहरू छन् है फङ्सन्स ओके सम अफ द इम्पोर्टेन्ट फङ्सन्स आर इज डिस्क्राइब ओके एउटा त सबभन्दा के भयो त यो चाहिँ हाम्रो चाहिँ प्रोडक्सन अफ बाइल जुस भयो है प्रोडक्सन अफ बाइल जुस बाइल जुसको प्रोडक्सन गर्छ ओके नाउ दिस बाइल जुस इज द अल्कलाइन के हो त भने फ्लुइड द्याट इज सिक्रिटेड फ्रम द कहाँबाट सिक्रिसन हुन्छ त यो लिभर सेलले है ओके इट इज सिक्रिटेड बाई द लिभर सेल होइन लिभर सेलले चाहिँ सिक्रिट गर्छ ओके विच इज अल्कलाइन इन नेचर अल्कलाइन इन नेचर ओके र यसले चाहिँ के गर्छ त भने यो लिभर सेलले के अरे यो चाहिँ बाइल जुसले एउटा त यसले चाहिँ के गर्ने भयो त भने इट रिड्युस द है इट रिड्युसेज द एसिडिटी अफ एचसिएल होइन जब खाना चाहिँ स्टोमकबाट स्मल इन्टेस्टाइनमा जान्छ होइन त्यहाँ एचसिएलको एसिडिटी यसले चाहिँ के गरिदिन्छ त न्युट्रलाइज गर्छ ओके रिड्युस गर्छ है ओके न अर्को चाहिँ के गर्छ त भने होइन यो बाइल जुसले इट इमल्सिफाई द फ्याट होइन एन्ड हेल्प्स इन डाइजेसन अफ फ्याट फ्याटलाई इमल्सिफाई गर्छ ओके नाउ वाट इज मिन बाई इमल्सिफाई अर इमल्सिफिकेसन भनेको के होला त अब होइन ओके अहिले यसले के गर्ने भयो त भने हेर त यो लार्ज फुट के अरे यो हाम्रो चाहिँ फ्याट ग्लोब्युल छ फ्याट ग्लोब्युललाई होइन यो लार्ज ठुलो फ्याट ग्लोब्युललाई यसले चाहिँ के गर्छ त यो बाइल जुसले होइन बाइल जुसले चाहिँ के गर्ने भयो त सानसानो टुक्रामा चाहिँ के हो त डिभाइड गर्ने भयो ब्रेक गर्ने भयो ओके होइन फ्याट ड्रपलेट्समा है फ्याट ड्रपलेट्स ओके नाउ दिस ओके सो दिस प्रोसेस इज नन एज द यसैलाई भनेको हो हामीले चाहिँ के हो त इमल्सिफिकेसन है यसलाई हामीले चाहिँ ओके द प्रोसेस अफ ब्रेकडाउन अफ द लार्ज फुड पार्टिकल्स लार्ज फ्याट ग्लोब्युल्स इन्टु द स्मलर फ्याट ड्रपलेट्स इज नन एज द इमल्सिफिकेसन भन्छौँ होइन र इमल्सिफिकेसन कसले गर्छ त यो बाइल जुसले गर्छ ओके र यो द बाइल जुस ओके द्याट इज सिक्रिटेड फ्रम द लिभर सेल एन्ड स्टोर्ड इन्टु द गल ब्लाडर गल ब्लाडरमा गएर स्टोर भएको हुन्छ यो चाहिँ ओके ल अनि अर्को हाम्रो चाहिँ के गरौँ त भने यसले चाहिँ ओके नाउ इट ब्यालेन्स द ग्लुकोज लेभल इन बडी अर इन ब्लड है ओके ब्यालेन्स द ग्लुकोज होइन ग्लुकोजको कन्सन्ट्रेसन ग्लुकोजको चाहिँ एमाउन्ट चाहिँ ब्यालेन्स गर्छ ओके कहाँ त भन्दा इन ब्लड है बाई द प्रोसेस अफ कसरी त भने ओके इट हेल्प्स इन केमा हेल्प गर्छ त भन्दा यो ग्लाइकोजेनेसिस ग्लाइकोजेनेसिस है
glycogenesis भन्ने एउटा प्रोसेस हुन्छ र that occurs in liver हैन in which के हुन्छ त यो चाहिँ glycogenesis मा भने हामीले खाएको excess glucose लाई हैन excess glucose ओके okay, that चेन्ज into the के मा चेन्ज गर्दिन्छ त हाम्रो चाहिँ यो glycogen मा चेन्ज गर्छ ओके हैन in liver in presence of के त insulin हैन इन्सुलिन को प्रेजेन्स मा हाम्रो चाहिँ के भयो त यो ग्लाइकोजिन मा चेन्ज हुने भयो एन्ड दिस ग्लाइकोजिन इज स्टोर्ड इन्टु द के मा हाम्रो चाहिँ मसल्स लिभर तिनीहरुमा स्टोर्ड हुन्छ एन्ड एक्ट एज द रिजर्भ फूड को लागि चाहिँ हैन पछि अभाइलेबल हुन्छ यो चाहिँ हामीले चाहिँ स्टारवेसन को बेला हामीले कहिले खाना खाएनौ त्यसको बेला हाम्रो चाहिँ के हो त इट इज हैन अभाइलेबल फॉर एज अ फूड अर भन्नु सोर्स अफ एनर्जी है र अर्को आउँछ अब हाम्रो चाहिँ glycogenolysis भन्छ glycogenolysis है यो glycogenolysis भनेको के हो त भने यसको जस्ट रिवर्स प्रोसेस हो यो चाहिँ हैन उल्टो प्रोसेस हो हेर यसमा चाहिँ के हुन्छ त भने यो glycogen लाई हैन द स्टोर्ड glycogen अब हेर त स्टोर्ड glycogen glycogen ओके चेन्ज इन्टु द हैन चेन्ज इन्टु ग्लुकोज ग्लुकोज ओके इन लिभर इन प्रेजेन्स अफ अर्को एउटा हार्मोन को नाम हुन्छ ग्लुकागोन है ग्लुकागोन को प्रेजेन्स मा यसरी हाम्रो चाहिँ यो दुईटा प्रोसेस बाट है ओके यदि हामीले चाहिँ के हो त ग्लुकोज धेरै खायौ कार्बोहाइड्रेट धेरै खायौ चिनी धेरै खायौ भने हाम्रो चाहिँ हामीले खाएको धेरै चाहिँ ग्लुकोज लाई के गर्छ त यो इन्सुलिन ले हैन ग्लाइकोजेन मा चाहिँ चेन्ज गर्छ दिस प्रोसेस इज नोन एज द ग्लाइकोजेनेसिस भयो हैन र अर्को अब हामीले चाहिँ एक दुई दिन देखि खाना खाएनौ भने हामीले चाहिँ के हुन्छ त द स्टोर्ड भएको ग्लाइकोजिन चेन्ज इन्टु द ग्लुकोज ओके इन प्रेजेन्स अफ द के हो त ग्लुकागोन को प्रेजेन्स मा ओके एन्ड दिस प्रोसेस इज नोन एज द ग्लाइकोजिनोलाइसिस भनेर यसलाई हामीले चाहिँ भन्यौ यो भेरी भेरी इम्पोर्टेन्ट फंक्शंस ओके अफ द लिभर ओके नाउ त्यसै गरेर अब हाम्रो चाहिँ के हो त भने यो लिभर को अर्को एउटा भेरी इम्पोर्टेन्ट फंक्शन छ दैट इज द डीएमिनेसन है डीएमिनेसन है त्यस्तै गरेर हामीले खाएको एक्सेस एमिनो एसिड लाई हैन यो एक्सेस एमिनो एसिड है एक्सेस एमिनो एसिड हैन ओके नाउ दिस एक्सेस एमिनो एसिड हैन लाई केमा चेन्ज गर्दिन्छ त भने यसले चाहिँ हैन दैट चेन्ज इन्टु द अमोनिया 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 मा चेन्ज गर्छ ओके एन्ड दिस प्रोसेस इज नोन एज द डीएमिनेसन है रिमूभल अफ द एमिनो ग्रुप फ्रॉम द हैन एमिनो एसिड बाट एमिनो ग्रुप लाई रिमूभ गर्दियो भने के बन्दो रहेछ त्यो चाहिँ अमोनिया बन्दो रहेछ ओके र यसरी हाम्रो चाहिँ इज दिस प्रोसेस नोन एज द डीएमिनेसन हैन ओके नाउ द डिटक्सिफिकेसन एर डिटक्सिफिकेसन हैन एउटा त के गर्ने भयो त हाम्रो चाहिँ इट डिटक्सिफाई द है न्यूट्रलाइज द डिटक्सिफाई है डिटक्सिफाइज द डिटक्सिफाई द अमोनिया अमोनिया हैन यो अमोनिया लाई डिटक्सिफाई गर्ने भयो बिकज द अमोनिया इज द हाइली टक्सिक कम्पाउन्ड्स दैट इज सिक्रेटेड इन आवर बॉडी हाम्रो बॉडी मा फर्मेसन हुने अमोनिया हाइली टक्सिक हो र अर्को यसले चाहिँ के गर्छ त भने बाहिरबाट खाएका हाम्रो चाहिँ इट आल्सो डिटक्सिफाई द टक्सिन्स टक्सिन्स लाइक के होला नि त हाम्रो चाहिँ हैन अल्कोहल होला अल्कोहल पोइजन ड्रग्स ओके इटीसी इनीहरुलाई चाहिँ के हो त डिटक्सिफाई गर्ने काम पनि कसले गर्छ त भने यही चाहिँ लिभर को फंक्शन हो यो चाहिँ है दैट इज भेरी इम्पोर्टेन्ट फंक्शन ओके नाउ द अर्को यसमा चाहिँ हाम्रो चाहिँ हेर्दा यहाँ चाहिँ फर्मेसन अफ के छ त यो चाहिँ फर्मेसन अर भन्नु प्रोडक्शन अफ द फर्मेसन अफ के रे यो चाहिँ ब्लड क्लटिङ फ्याक्टर है ब्लड क्लटिङ फ्याक्टर्स हैन जसलाई हामीले चाहिँ के भन्छौ त फाइब्रिनोजिन जिन को फर्मेसन पनि यसैले गर्छ क्लट ब्लटिङ फ्याक्टर फाइब्रिनोजिन ओके एन्ड हेल्प्स इन क्लटिङ अफ ब्लड है ओके नाउ इट आल्सो हैन प्रोड्यूस द प्रोडक्शन अफ के हो त यो चाहिँ प्रोडक्शन अफ हीट अनदर फंक्शन ओके नाउ इट आल्सो हाम्रो चाहिँ के गर्ने भयो त स्टोर्स द भिटामिन्स हैन भिटामिन्सहरुलाई पनि स्टोर गरेर राख्छ यसले चाहिँ ओके त्यस्तै गरेर हाम्रो चाहिँ अर्को फंक्शन भन्न सक्छौ हामीले चाहिँ ओके नाउ इट आल्सो सिक्रेट द इट सिक्रेट्स द हेपारिन भन्ने पनि सिक्रेसन गर्छ हेर ओके दैट प्रिभेंट्स द के गर्छ त यसले चाहिँ हैन दैट प्रिभेंट्स द के रे ब्लड क्लटिङ अर भन्नु इन्ट्राभेनस
clotting of blood that prevents the intravenous clotting of blood. Clotting of blood ma pani ke hune bhayo ta yesle chai haina that also prevents okay so these are the ke bhayo ta hamro chai iniharu chai functions of the liver hai so this is about the structure and function of liver haina yadi yo bhayo hamro chai ke ho ta structure ra function okay now the another organ or bhanu chai digestive glands are very important digestive glands of the human being is ke chha ta arko hamro chai bhanda pancreas okay it is ke chha ta yo chai soft alloys colored gland that lies in the C shaped curvature hai yo hamro chai duodenum esto duodenum huncha yo duodenum bhayo यो ड्युडेनम को चाहिँ सी शेप्ड कर्वेचर मा यसरी होरिजन्टल्ली चाहिँ यो चाहिँ के हो त यो बसेको हुन्छ दैट इज नोन एज द हैन लाइज इन द सी शेप्ड कर्वेचर अफ सी शेप्ड हैन कर्वेचर अफ के हो त यो चाहिँ हैन ड्युडेनम को सी शेप्ड कर्वेचर मा बसेको हुन्छ ओके एन्ड इट कन्सिस्ट अफ थ्री पार्ट्स रहे चाहिँ हैन यो अगाडीको पार्ट यसलाई हामीले चाहिँ के भन्छौ त हेड भन्छौ ओके यो बीचको पार्टलाई बॉडी भन्छौ ओके एन्ड द पोस्टेरियर पार्टलाई हामीले चाहिँ के भन्छौ त टेल भन्छौ है यसरी तीनवटा पार्ट्स मा चाहिँ के हो त ओके इट कन्सिस्ट अफ थ्री पार्ट्स ती तीनवटा पार्ट्स चाहिँ के हो त हेड ब्रॉड पार्ट ओके दैट लाइज इन द कर्वेचर बॉडी ओके एन्ड द pointed part is known as the tail bhanera yesari hamro chai ke ho ta tinota parts ma hamile chai differentiate garyau yesma chai okay now aba isko histological structure main important bhaneko yesma chai okay now histologically okay now histologically it is kasto ho ta bhane yo it is heterocrine gland okay now yo heterocrine gland bhaneko lai la hamile chai arko bhasha ma chai ke ho ta yo chai mixed gland pani bhanchau yesma chai okay now this mixed gland heterocrine gland or the mixed gland okay ani yo kina yela heterocrine gland bhaniyo ta aba hai hamilai thaha chha haina yi glands haru hamro chai tin ta types ko huncha athwa bhanu mainly dui ta types ko bhanam haina euta exocrine gland ra endocrine glands hai ta okay la jastai aba hamro chai ke chha ta bhane haina exocrine gland ra endocrine gland eutai ma bhai diyo bhane ke huncha ta bhane haina yela hamile chai heterocrine ra mixed gland bhanchau okay now aba yo this mixed gland because it is made or bhanu it consists of the haina it consists of both exocrine and the endocrine glands hai dui ti glands haru milera baneko le hamle chai yela chai ke bhanau ta haina heterocrine glands bhanau okay now let's draw a diagram euta diagram herau tesei bata yela describe garna sajilo cha okay yo histologically the pancreas consist of two parts hamile agi nai bhanyau yesma chai haina okay esko chai ke huncha ta bhane euta chai exocrine part huncha ra arko endocrine part huncha okay now its exocrine portion hai exocrine part okay consist of the large number of hamro chai these rounded structure okay which are known as the pancreatic lobules pani bhanchau or the yela hamile chai ke bhanchau ta acini bhanchau her ta these are the acini okay which consist or which is made up of each acinus made up of wedge shaped cells haru hunchan haina wedge shaped cells haru hai yesko chai center tira narrow ra bahira tira chai alikati broad bhako esto cell lai hamile chai wedge shaped bhanchau haina okay which includes the enclosing the central lumen
यो भित्रतिर यसको बीचमा एउटा चाहिँ के छ त खाली ठाउँ छ त्यसलाई हामीले चाहिँ के भन्यौ त सेन्ट्रल ल्युमेन भन्यौ ओके नाउ द पेंक्रियाटिक सेल्स आर यी पेंक्रियाटिक सेल्सहरु चाहिँ के छन् त सेल्स आर सेक्रेटरी इन नेचर सेक्रेटरी इन फंक्शन एन्ड सिक्रेट द के सिक्रेट गर्छन् त यिनीहरुले चाहिँ सिक्रेट द के रे डिफरेंट टाइप्स अफ इन्जाइम्स है सिक्रेट द पेंक्रियाटिक जुस भन्दैउला यसलाई चाहिँ पेंक्रियाटिक जुस ओके द पेंक्रियाटिक जुस कन्टेन्स द डिफरेंट टाइप्स अफ इन्जाइम्स ओके द पेंक्रियाटिक जुस ओके कन्सिस्ट अफ डिफरेंट और दैट कन्सिस्ट अफ द डिफरेंट इन्जाइम्स हैन यसमा चाहिँ डिफरेंट इन्जाइम्स हुन्छन् लाइक द के होला नि त हाम्रो चाहिँ ट्रिप्सिन काइमोट्रिप्सिन पेप्टिडेज एमाइलेज लाइपेज न्यूक्लिएजेस Okay, so these are the different types of enzyme with different various function. We'll discuss later. Okay, which are found in the pancreatic juice ma une in your say ki on the in your say your pancreatic acid bio. Okay, now that these are the cells aru bhayo in your say pancreatic cell. Okay, ani la esari hamro chai. Okay, now these pancreatic acid are held by the kele chai inlai taser rakheka hunchan ta bhanda yo chai connective tissue. Tissue le chai hold gareko huncha okay now among the pancreatic acini yo pancreatic acini ko beech ma there is presence of a group of cell hai which is known as the exocrine portion or sorry endocrine portion of the pancreas now the endocrine part okay yo endocrine parts or the endocrine glands are the ductless glands bhanchau hamile chai haina duct hudaina okay now this endocrine part consists of the group of cells hai among the acini yo group of cells among the acini this pancreatic acini ko beech ma haina yo pancreatic acini haru chan yesko beech ma yaha chai ke cha ta yo chai group of cells cha okay now these are the cells haru hun ini haru chai group of cells which is known as the group of cells called the tela hamile chai ke naam diya chhau ta yelai chai isolates of Langerhans hai Langerhans bhanne biologist ko name bhayo haina isolates bhaneko that represent as a island among the or bhanu kare among the this pancreatic acini haina okay teswari okay now it consists of the different types of cells types of cells these cells haru ko chai ke ho ta different types like the it consists of the alpha cells haru chan ra esma chai haina beta cells haru chan okay ani hamro chai ke ho ta yo delta cells haru chan haina ra ee cell haru ko function ke ho ta bhane alpha cell secrete the glucagon bhanne chai ke re hormone secretion garcha beta cell secrete the insulin secretion garcha ra delta cell le chai ke garcha ta somatostatin bhanne ke ho ta hormone secretion garcha okay so these are the hormones secreted by the endocrine part of the pancreas ko endocrine part le secretion garne ini haru bhaye hamro chai yo isolates of langerhans bhayo okay अनि यो फिगर को नाम चाहिँ के हो त यो चाहिँ टीएस अफ पेंक्रियास ओके ल अब यसरी अब हाम्रो चाहिँ के हो त भने यो ग्लुकागोन को फंक्शन थाहा छदै छ हामीलाई चाहिँ हैन ग्लुकागोन है ग्लुकागोन ले के गर्छ त इट कन्भर्ट अर भन्नु चाहिँ के हो त चेन्ज द है ग्लाइकोजिन स्टोर्ड ग्लाइकोजिन ओके वी विल डिस्कस ऑलरेडी हैन वी हैव डिस्कस ऑलरेडी ग्लाइकोजिन चेन्ज इन्टु द केमा चेन्ज गर्छ त यो चाहिँ ग्लुकोज मा चेन्ज गर्छ दैट इज द के हो त यो चाहिँ ग्लुकागोन को फंक्शन चाहिँ है
त्यस्तै गरेर हाम्रो चाहिँ के हो त यो इन्सुलिनको फंक्सन भनेको जस्ट अपोजिट भयो हाम्रो चाहिँ द एक्सेस ग्लुकोज चेन्ज इन्टु केमा चेन्ज गर्छ त हाम्रो चाहिँ ग्लाइकोजिनमा चेन्ज गर्छ ओके एन्ड ब्यालेन्स द के गर्ने भयो त हाम्रो चाहिँ ब्लडको चाहिँ अरू भनौँ सुगर लेभल इन ब्लड होइन ब्यालेन्स बाई दिस टू हर्मोन होइन ओके न हो दिस सोम्याटोस्ट्याटिन है यो सोम्याटोस्ट्याटिन ओके द्याट रेगुलेट्स द सिक्रिसन अफ बोथ रेगुलेट द सिक्रिसन होइन अफ बोथ के अरे यो चाहिँ यो ग्लुकागोन एन्ड द इन्सुलिन दुइटैको सिक्रिसनलाई हेल्प गर्छ ओके सो दिस इज अबाउट द के भयो त हाम्रो चाहिँ स्ट्रक्चर एन्ड फङ्सन अफ द पेङ्क्रियाज